न जम्मा 8 घण्टाको च्याप्टर छ हैन त्यो च्याप्टर 3 हेर त हामीले कतिवटा लेक्चर लिइसक्यौं 8 आवर्स को च्याप्टर 3 भइसक्यो तर खासमा यसको सोम पनि दुईटा टिचरले पढाउनु पर्ने हो के त्यत्रो सानो बुक पहिला अप्लाइड मेकानिक्स चाहिँ एउटा दुईटा सब टिचरले यो चाहिँ एउटा दुईटा टिचरले एकैचोटी पढाउँदै जानुहुन्थ्यो हो अनि क्लासेसहरु मेकानिक्स दुईजनाले त्यस्तो भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि दुईटा टिचरले पढाए नि एउटा टिचरले पढाए नि क्लासेसहरु चाहिँ कतिवटा भयो भन्ने कुरा हुन्छ के क्लासेसहरु इक्वल अमाउन्टमा दि मतलब अब अप्लाइडमा पनि त्यति हप्तामा 4वटा क्लास पढिरहेको थियो होला एसओएममा पनि त हप्तामा 4वटै क्लास पढि नै राछौ नि त खाली अब एउटै मिस देखेर दिक्क लाग्यो होला हैन दुईटा हजुर कहिले यस्तो हुन्छ कि धेरै अगाडि नै कोर्स सकेपछि अनि प्र्याक्टिसहरु गराउन चाहिँ अलि हुन्छ नि त त्यसैले भने अब हजुरलाई त त्यहाँ फेरि कोर्स नै कसरी सक्नु भन्नुहुन्छ यो यस्तो भयो के यो साउन्डमा एक्जाम नहुने जस्तो कुरा भए अथवा भदौमा हुने भए हामीसँग झन्डै एकदम मजाले सबै थोक गर्न भ्याइन्थ्यो हैन अब अहिले चाहिँ साउन्डमा एक्जाम भनेर राखेर रहेछ मलाई पनि थाहा थिएन मैले रिसेन्टली तिमीहरूले भनेर थाहा पाएँ अनि म झन् तर्सिएँ के त्यस्तो धेरै स्पिडमा बढा जस्तो त लाग्दैन मलाई मतलब जति टाइम चाहिने हो त्यति नै अगाडि लगिरहेको छु जस्तो लाग्छ है च्याप्टर 2 लाई पनि त्यत्रो टाइम दियो जबकि च्याप्टर 2 लाई त्यत्रो टाइमै दिनु पर्दैन थियो अब च्याप्टर 3 त झन् के कुरा गर्नु यसै टाइम चाहिने च्याप्टरहरु थियो हैन अझै पनि च्याप्टर 3 मै छौं हामी त्यसपछि छोटो छोटो च्याप्टरहरु छ एकदम छिटो सक्यो भने पछि मज्जाले न्युमेरिकल प्र्याक्टिस गरौँला सबै थोक रिभिजन पनि गरौँला एक्स्ट्रा क्लासहरु भ्यायो भने एक्स्ट्रा क्लासमा न्युमेरिकलहरु गरौँला भनेकै हो है त यो सोममा मस्त कलेजले त त्यस्तो कलेजले त के प्रोवाइड गर्दैन म्याम एक्स्ट्रा क्लास भन्ने मात्रै हो कोर्स सक्यो हैन कलेजबाट प्रोवाइड गर्ने हैन नि त कलेजबाट एक्स्ट्रा क्लास प्रोवाइड गर्ने हैन मलाई पनि अब एक्स्ट्रा क्लासको त्यही त कलेजले के प्रोभिजनै राखेको छैन हैन त्यो चाहिँ स्टुडेन्ट र टिचरले नै मिलाउने कुरा हो के मात्रै का हो हैन पुगर सरले पहिला चाहिँ हाम्रो एचओडीले अलि एचओडी हुनुहुन्थेन अहिले पुकार सरले अहिले म्यानेज गर्नुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म पुकार दाइले त मलाई यस्तो भन्नुभएको छ स्टुडेन्ट्सहरुसँग कन्सल्ट गर उनीहरुले जतिखेर भ्याउँछ त्यही उनीहरुकै सहज अनुसार एक्स्ट्रा क्लास राख भन्नुभएको के त्यो एक्स्ट्रा क्लास भनेकै त्यो अरूको पढाइ नभए बेलामा राख्ने त हो कि त अब अरू टाइम अरूको भिज पनि सुनिसक्यो कि पुकार सर चाहिँ अहिले धेरै इन्टेलिजेन्ट अथवा धेरै खतरा मान्छे हो भन्ने सुनिसक्यो कि लेक्चर क्लासेसहरु पनि उहाँको हेर्छन् रे कि सरले राख्नुहुन्छ रे राम्रो लास्टले राम्रो पढाउँछ भन्ने सुनेको पुल्चोकै दाइहरुले भनेको म भन्दा 3 ब्याच सिनियर हो पुकार दाइ के र खतरा हो दाइ त ल स्टार्ट गरौँ है हिजो मैले ई र जी को रिलेसन राखेको थिएँ निकालेको थिएँ हैन के जी हरुको रिलेसन निकालेको थिएँ अनि मैले के भनेको थिएँ भन्दाखेरि अब त्यसले चाहिँ मोमेन्ट के रे पोइजन्स रेशियोमा कसरी असर गर्छ कतिसम्म भ्यालु हुन्छ भनेर हेर्छौं भनेको थिएँ है अस्ति नै मैले पोइजन्स रेशियो निकाल्दाखेरि एउटा पछाडी रिलेसन आउँछ अनि त्यो रिलेसनबाट क्लियर हुन्छ कतिसम्मको भ्यालु मात्रै आउन सक्ने रहेछ पोइजन्स रेशियोमा भनेर भनेको थिएँ है भन्छ अब हेरौँ के छ भन्दाखेरि बक्स मोडुलस के इज इक्वल टु के छ हाम्रो देखेन अथवा के समस्या भयो भने भन है के 1:2 यो कन्ठ पार्नुपर्छ है हैन पोइजन्स रेशियोको टर्ममा e अपन 3 1 - 2 म्यु है तिमीले उल्टो भन्यौ ठिकै छ केही छैन एउटा यो इक्वेसन भयो अर्को हामीसँग के छ भन्दाखेरि g इज इक्वल टु e अपन के छ 2 1 प्लस म्यु छ है अब यो इक्वेसनलाई हेर्ने हो भने के गरौँ भन्दाखेरि फ्रम इक्वेसन 1 के हुने रहेछ टु भनौँ न अझ इक्वेसन 2 लाई हेर्दाखेरि मिनिमम भ्यालु अफ म्यु कतिसम्म हुन सक्यो भन त -1 हुन सक्यो नि यहाँनिर 1 - 1 2 * 0 e/0 भइसक्यो अलरेडी हैन -1 सम्म चाहिँ पुराउन मिल्ने रहेछ म्युको भ्यालु बुझ्यो यहाँनिर यसलाई हेर्दाखेरि के e/0 हुन्छ नि त फेरि नभए बुझिराछौ अलमोस्ट इक्वल टु -1 सम्म जान सक्ने रहेछ इक्वेसन 1 लाई हेर्यो भने त्यसै गरी अब अर्को हेरौँ फ्रम इक्वेसन 1 म्याक्सिमम भ्यालु कतिसम्म हुन सक्ला कतिसम्म हुन सक्ला म्याक्सिमम भ्यालु अफ न्यू भन त यो इक्वेसनलाई हेरेर हामीले न्यू कतिसम्म राख्नु पाइयो यो 1/2 1/2
भनिसकेपछि सो के हुने रहेछ कन्क्लुजनमा -1 इज लेस देन न्यू इज लेस देन अर इक्वल टु 1/2 सम्म जान सक्ने रहेछ। लेस देन अर इक्वल टु अलमोस्ट त्यहाँसम्म चाहिँ पुग्न पाइयो। अब यो इन्फिनिटी के अरे g इज इक्वल टु इन्फिनिटी हुने भयो यो केसमा, अर्को केसमा k इज इक्वल टु इन्फिनिटी हुने भयो। यसको मतलब के हो स्लोप इक्वल्स इन्फिनिटी हो कि हैन भन्नाले शियर मोडुलस चाहिँ बढ्ने शियर स्ट्रेन के भन्छ यसलाई ग्राफ बनाउन। यदि यो -1 हुँदाखेरि के हुने रहेछ g इज इक्वल टु इन्फिनिटी हुने रहेछ नि। यो भनेको हेर त यहाँनिर हाम्रो के ग्राफ बनाउन मिल्छ भन्दाखेरि टाउ भ्यालु र थीटा अथवा फाई भ्यालुको यसरी ग्राफ बनायो भने यसको स्लोपले जी दिने हो नि हैन। जस्तै हाम्रो ई केले दिन्छ भन्दाखेरि स्ट्रेस र स्ट्रेन कर्वले दिन्थ्यो नि हैन, यसको स्लोपले ई दिन्थ्यो मैले अगाडि भनेको थिएँ। भनेपछि यो इन्फिनिटी हुनु भनेको के हो यो 90 डिग्री हुनु हो। भनेपछि यसले के जनायो भन्दाखेरि त्यो बडी एकदमै के हुने रहेछ शियर मोडुलस शियर फोर्स लाग्दाखेरि पनि जति शियर स्ट्रेस लागे पनि त्यसमा कुनै नि शियर स्ट्रेन नआउने रहेछ। बुझ्यो नि है। म्याक्सिमम भ्यालु मिनिमम भ्यालु म्यू इज इक्वल टु -1 हुँदाखेरि यस्तो हुने रहेछ यो केसमा है। त्यसै गरी म्याक्सिमम भ्यालु म्यू इज इक्वल टु 1/2 हुँदाखेरि के हुने रहेछ k इज इक्वल टु त्यही भएर नो चेन्ज इन भोल्युम भनेको क्या k इज इक्वल टु ई अपन अब यो 0 भइसकेपछि k इज इक्वल टु इन्फिनिटी हुने रहेछ नि हैन। भनेपछि यसले के देखायो भन्दाखेरि जति भोल्युमेट्रिक स्ट्रेस लगाए पनि भोल्युमेट्रिक स्ट्रेस सिग्मा एउटै हुन्छ सबैतिरबाट, यो लगाए पनि भोल्युमेट्रिक स्ट्रेन चाहिँ कुनैमा नि नआउने रहेछ। के भन्यो है म्याक्सिमम र मिनिमम पोसिबल भ्यालु यस्तो हुने भयो। बुझ्यो है। यो हाम्रो रेन्ज फर न्यू। अब अर्को कुन टपिक बाँकी छ भनेको थिएँ मैले, अनि मैले एक्सेप्सन पनि दिएको थिएँ। मतलब अब युजुअली मेटलहरूको लागि त 0 देखिबाट न्यू 1/2 सम्म पुग्थ्यो है। एक्सेप्सन कुन बेलामा चाहिँ यतापट्टि अब यो माइनसले के इन्डिकेट गर्छ भन त नेगेटिभ हुनुले के इन्डिकेट गर्छ पोइजन्स रेसियो। एउटा डिरेक्सनमा भोल्युम एउटा डिरेक्सनमा लेन्थ बढ्यो अरे सपोज भने अर्को डिरेक्सनमा पनि डाइमेन्सन बढेको इन्डिकेट गर्छ क्या। 0 भन्दा माइनसतिर गइसकेपछि 0बाट माइनसतिर 0 भयो यहाँ 1 भयो यता माइनसतिर गइसकेपछि न्यूको भ्यालु के इन्डिकेट गर्छ अरे भन्दाखेरि अरू डिरेक्सनतिर पनि के भइरहेछ चेन्ज भइरहेछ, अरू डिरेक्सनतिर पनि भोल्युम बढ्ने रहेछ भनेर देखिन्छ है, अरू डिरेक्सनतिर पनि डाइमेन्सन बढ्ने रहेछ भनेर देखिन्छ। यस्तो केसेसहरू रियल लाइफमा एक्सेप्सन्स मानिन्छ। त्यस्तो मटेरियललाई के भन्छ भनेको थिएँ मैले अस्तिकै क्लासमा अक्जेटिक मटेरियल भन्छ भनेको थिएँ। यो चाहिँ सर्टेन क्रिस्टलहरूमा यस्तो अब्जर्भ हुन्छ, यस्तो फेनोमेनन नभए हतपत त्यस्तो फेनोमेनन अब्जर्भ हुँदैन है। अब अर्को एउटा के टपिक बाँकी थियो स्ट्रेस कन्सन्ट्रेसन र एक्जाममा सोध्यो भने एक्जाममा पोइजन्स रेसियोको मात्र डेफिनेसन सोध्यो भने त्यो जुन ई ल्याट बाई ई लङ लेख्छौ होइन, अनि त्यसपछि यो पनि लेख्दियो है, त्यो दुईवटा इक्वेसन लेखेर यो रेन्ज पनि देऊ है त। अब अर्को छ हाम्रो केसमा के छ भन्दाखेरि सेन्ट भेनन्स प्रिन्सिपल छ है। यसको यो बुझ्न अगाडि सबसे फर्स्टमा फ्यु अजम्पसन बुझौँ। अहिलेसम्म हामीले सल्भ गर्दाखेरि जस्तो सुकै बार होस् है, यस्तो खाले बारमा यो जुन पी लोड लगायौँ होइन, यो पी लोड लगाउँदाखेरि हामीले स्ट्रेस डिस्ट्रिब्युसन चाहिँ कस्तो मानेको छौँ बिगिनिङबाटै युनिफर्मली डिस्ट्रिब्युटेड मानेको छौँ कि छैनौँ। यहाँनिर सिग्मा लाग्ने भयो, सिग्मा रियाक्सन आउने भयो भनौँ न होइन। त्यसपछि अरू कुनै बिचमा सेगमेन्ट लियो भने त्यहाँनिर सिग्मा युनिफर्मली डिस्ट्रिब्युटेड सिग्मा नै मानेको छौँ, अरू कुनै सेगमेन्टमा पनि युनिफर्मली डिस्ट्रिब्युटेड सिग्मा नै मानेको छौँ है। तर एक्चुअलमा यस्तो केस हुन्छ त स्ट्रेसलाई एनालाइज गर्नलाई अब यी त बडीको कन्सटेन्ट हुने भयो, स्ट्रेसलाई एनालाइज गर्न स्ट्रेन हेरौँ भन्नाले यो सिग्मा युनिफर्म हुनु भन्नाको अर्थ के भयो भन्दाखेरि यो बडी जुन छ होइन त्यसमा चाहिँ यो पार्टमा आउने स्ट्रेन र यो सबै क्रस सेक्सनमा आउने स्ट्रेन चाहिँ सेम रहेछ भनेर अगाडि बढेको छौँ नि होइन। भन्नाले यो पार्ट जतिले बढ्यो यो पार्ट नि त्यतिले नै यसरी इन्क्रिज हुन्छ भनेर मान्दै आएको छौँ नि अहिलेसम्म। तर एक्चुअलमा त्यस्तो हुन्छ त यस्तो पोइन्ट लोड लगाइसकेपछि एउटा कुनै पोइन्टबाट तानिसकेपछि अभियस हो कि त्यो जहाँनिरबाट तानेको छ त्यो पार्टमा अलिक बढी स्ट्रेन देखिएला, यति जतिको स्ट्रेन देखिएला, अनि छेउमा अलिक कम स्ट्रेन देखिएला भनेपछि डिस्ट्रिब्युसन यस्तो हुने भयो र त्यहाँ स्ट्रेन डिस्ट्रिब्युसन यस्तो हुने भयो।
अब यसलाई कन्स्टेन्ट स्ट्रेन डिस्ट्रिब्युसन र कन्स्टेन्टको रिलेसन लगाइदियो भने सिग्मा आयो भनेपछि सिग्मा पनि हाम्रो भ्यारी गर्ने रहेछ यसरी पोइन्ट लोड लगाउँदाखेरि। अब मैले यसलाई युनिफर्मली यहाँनिर लोड लगाएको जस्तो पार्नु छ भने के गर्न पाएँ मैले, के गर्नु पर्ला यसमा, यो बडीमा मलाई चाहिँ बिगिनिङदेखि नै सिग्मा युनिफर्म लाउनु छ भने के गर्न सक्छु होला मैले, भन त मलाई, गेस गर। युडिएल लाउनु पर्यो नि होइन, सबैतिर एउटै इन्टेन्सिटीको लोड लगाएर तान्यो भने बरु यसमा के होला, अब सिग्मा पनि युनिफर्मली डिस्ट्रिब्युटेड नै आउला नि होइन, हो कि भन त। अब भनिसकेपछि यहाँनिर युडिएल लाउन सक्ने कस्तो केसमा लाउन सकिएला भन्दाखेरि हामीले त्यही भएर युजुअल्ली एन्ड प्लेट्सहरू लिएको हुन्छौँ जुन चाहिँ रिजिड मानेर गएको हुन्छौँ क्या। यो याद गर है, यसको सबै बुकमा लेखाइदिएको छ, मैले यसको खासै लेखाउँदिनँ है, डेफिनेसन लेखाउँछु। ल अनि अब ल भनेपछि अब यसलाई के गरिन्छ भन्दाखेरि त्यस्तो युडिएल लागोस् भन्नको लागि चाहिँ हामीले के गर्न पायौँ र यहाँनिर एउटा रिजिड प्लेट राखिदिने। यो रिजिड प्लेट पनि कसरी मुभ गर्न सक्छ, अस्ति मैले रिजिड प्लेट कसरी मुभ गर्न सक्छ भनेर देखाएको थिएँ, जुन चाहिँ यसरी प्यारलली ट्रान्जिसन मात्रै हुने खालि रिजिड प्लेट भयो भने एउटा कन्डिसन हुन्छ। अब यसले सर्टेन एङ्गल फर्म गरेर यसरी यस्तो खालि रिजिड प्लेट भयो भने अर्कै यहाँनिर आउने स्ट्रेस र यहाँनिर आउने स्ट्रेस त फरक हुन्छ नि, हो किन भन त। त्यही भएर यो यस्तो रिजिड प्लेटले चाहिँ कसरी ट्रान्जिसन गर्नु पर्यो अरे भन्दाखेरि प्यारलल ट्रान्जिसन दिने खालि रिजिड प्लेट लाउन सक्यो भने यहाँनिर अब यो पोइन्टमा यो बडीमा जाने स्ट्रेस जुन छ त्यो चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड भएर जान्छ, बुझ्यो नि। यो भयो होइन। अब यो सेन्ट भेलेन्स प्रिन्सिपलले चाहिँ कहाँनिर प्लेमा आउला भन्ने कुरा चाहिँ जस्तो कि यहाँनिर हामीले पोइन्टहरू लगायो, यसरी पोइन्ट लोडले तान्यो भने अब यो पोइन्ट लोडले तान्दाखेरि यहाँनिर त सर्टेन यसरी यस्तो खाले स्ट्रेस डिस्ट्रिब्युसन देखाउने रहेछ, तर यो पोइन्टबाट यो बाउन्ड्री भयो, एउटा बाउन्ड्री भयो, यो अर्को बाउन्ड्री भयो है, यस्तोलाई बाउन्ड्री भन्छ है, एन्ड कन्डिसनलाई बाउन्ड्री भन्छ। यो एउटा बाउन्ड्री भयो, यो अर्को बाउन्ड्री भयो। अब यो बाउन्ड्रीबाट जति पर मुभ गर्दै गर्छु नि, जुन बाउन्ड्रीमा लोड लगाएको छ त्यो बाउन्ड्रीबाट जति पर जाँदै गए त्यति मेरो स्ट्रेस डिस्ट्रिब्युसन चाहिँ केही हदसम्म लिनियर मतलब युनिफर्मली डिस्ट्रिब्युटेड हुँदै जान्छ अरे। जस्तै कि यो सेगमेन्टमा अब स्ट्रेस डिस्ट्रिब्युसन अलिकति मात्रै भ्यारी गर्ला यसरी होइन, अनि यो सेगमेन्टमा गएपछि झन्डै युनिफर्म डिस्ट्रिब्युसन होला स्ट्रेस डिस्ट्रिब्युसनको, स्ट्रेस यसरी युनिफर्मली डिस्ट्रिब्युटेड होला। सेन्ट भेलेन्स प्रिन्सिपलले नै त्यही भन्छ क्या, भन्नाले के भन्छ भन्दाखेरि जहाँनिर लोड लगायो त्यहाँबाट अझ परको सेगमेन्टमा चाहिँ युनिफर्मली स्ट्रेस चाहिँ युनिफर्म छ भनेर मान्न पाइन्छ अरे, बााउन्ड्रीबाट अलि पर है, बााउन्ड्रीकै नजिकै चाहिँ मान्न पाइएन, बााउन्ड्रीबाट अलि पर। भनेपछि अहिलेसम्म जति न्युमेरिकल गरेको रहेछौँ त्यो न्युमेरिकलहरूमा हामीले कुन चाहिँको सेगमेन्ट लिइरहेको रहेछौँ अरे भन्दाखेरि जहाँनिर ठ्याक्कै लोड लागेको त्यहाँभन्दा अलिकति परको कुनै सेक्सन लिएको रहेछौँ भनेर बुझ्नु पऱ्यो है, यसरी बुझ्नु पऱ्यो। अनि अर्को एउटा यस्तो जेनरल भन्नाले यस्तो अब्जर्भ कुरा चाहिँ के छ भन्दाखेरि होइन, कति परबाट चाहिँ यो स्ट्रेस डिस्ट्रिब्युसन युनिफर्म होला, यहाँबाट यो पोइन्ट अफ एप्लिकेसन यहाँनिर हो भने यहाँबाट कति पर चाहिँ स्ट्रेस डिस्ट्रिब्युसनलाई युनिफर्म लिन पाइएला भन्दाखेरि यो चाहिँ अब यो अब्जर्भ गरेको कुरा हो। स्ट्रेसहरू हेर्दै जाँदाखेरि एउटा जेनरल रुल अफ थम जस्तै भयो, रुल अफ थम भनेको एक्ज्याक्ट भ्यालु नभए पनि टेन्टेटिभ त्यति जतिमा आउँछ भन्ने कुरा हो है। रुल अफ थमले चाहिँ के भन्छ भने यसको यो त अहिले मैले के भन्छ यसलाई लङ्गिट्युडनल प्रोफाइल हेरिरहेको छु होइन, यसको यो क्रस सेक्सन हेरौँ है, यसको क्रस सेक्सन यस्तो छ अरे, सपोज यसको क्रस सेक्सन एच र बी छ भने यो दुइटा बिचमा सबैभन्दा ठुलो डाइमेन्सन कुन छ अहिले सपोज गरेँ मैले एच इज ग्रेटर देन बी भनेर माने भने यो जहाँनिर लोड लाग्यो नि त्यहाँबाट लेन्थ वाइजमा है, भन्नाले 3D देखाएँ मैले यसरी, यस्तो खाले सेक्सन छ हामीसँग है, यस्तो खाले बडी छ है, मैले यहाँ यसरी लोड लगाएको छु है। यो क्रस सेक्सनमा यो एच इज ग्रेटर देन बी छ भने अब यो स्ट्रेस डिस्ट्रिब्युसन जुन छ नि यता यो अलङमा चाहिँ स्ट्रेस डिस्ट्रिब्युसन कुन पोइन्टबाट लिनियर आउन थाल्छ अरे भन्दाखेरि ठुलो डाइमेन्सन जति छ त्यति परदेखिबाट चाहिँ लिनियर आउन थाल्छ भनेर मानिन्छन्। जस्तै कि यो यहाँनिरको सेक्सनमा हेर्ने हो भने अब
यहाँनिरको सेक्सनमा गएर हेऱ्यो भने तिमीले यो सेक्सनमा यहाँ चाहिँ स्ट्रेस डिस्ट्रिब्युसन के हुन्छ अरे लिनियर मान्न पाइयो भन्नाले युनिफर्मली डिस्ट्रिब्युटेड मान्न पाइयो अरे क्या यो सेक्सनमा गएर चाहिँ। अब यो केसमा बी ग्रेटर छ अरे, सपोज बी इज ग्रेटर देन एच छ भने यहाँनिर बी हुने भयो सिम्पली। एकचोटि बुक हेरेर सबैजनाले बुकमा भनेको कुराहरू म सरर एकचोटि पढेर सुनाइदिन्छु है। पेज नम्बर 6.6 मा छ। पेज नम्बर 6.6 ए मतलब 304 मा छ हैन। उ चाहिँ 6.6 मा के भन्छ टपिक चाहिँ 6.6। ल मैले पनि कपमा लेख्न चाहिँ लेखेको थिएँ, कता लेखेँ नै भेटिनँ क्या, धेरै अगाडि लेखेको थिएँ। त्यो पेज नम्बर सबैजनाले हेर त एकचोटि। त्यसलाई अब तिमीहरूले एक्जाममा सेन्ट भेनन्स प्रिन्सिपल लेख भन्यो भने के लेख्छौ त? यो त बुकको यत्रो धेरै डिस्क्रिप्सन लेखेर साध्य लाग्दैन है, त्यो चाहिँ अलिअलि लेखौँ है। ठ्याक्कै त्यो सेन्ट भेनन्स प्रिन्सिपल भनेर जुन लेखाएको छ त्यही पोइन्ट हो है। जोसँग बुक छ नि उसले लेख है, म सँगसँगै म बुकको अलिअलि लेख्छु। सेन्ट भेनन्स प्रिन्सिपल स्टेट्स द्याट, अब यसमा सेन्ट भेनन्स प्रिन्सिपल स्टेट्स द्याट एक्सेप्ट इन द इमिडिएट लेख है, बरु एक्जाममा कसरी लेख्ने तरिकाले म लेखाइदिएर हुन्छु। भिसिनिटी, भिसिनिटी भनेको एरिया सराउन्डिङ रिजन है, जहाँनिर लोड लाग्यो त्यसकै इमिडिएट भिसिनिटी अफ द पोइन्ट्स अफ एप्लिकेसन अफ द लोड्स, जहाँनिर लोड लाग्यो ठ्याक्कै त्यहाँ बाहेक द स्ट्रेस डिस्ट्रिब्युसन may be assumed के अरे independent of the actual mode of application of load। यहाँ के भन्नु खोजेको मोड अफ एप्लिकेसन अफ लोडले के भन्नु खोज्यो? तिमी चाहे पोइन्ट लोड लगाऊ चाहे युनिफर्मली डिस्ट्रिब्युटेड लोड लगाऊ, दुईटै केसमा चाहिँ जहाँनिर ठ्याक्कै लोड लगाए त्यहाँभन्दा अलिक पर चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेडै आउने रहेछ भनेको क्या। अब यो युडिएल लगायो भने त त्यहीँनिर पनि आउने भइहाल्यो होइन। अब तर युडिएल नलगाएर पोइन्ट लोड लगायो भने अब हामीलाई लोड कसरी लगायो मतसँग सरकार भएन, अलिक परतिर गएर एउटा सेक्सन हेरिदिने, त्यो परतिरको सेक्सनमा चाहिँ के हुने रहेछ अरे स्ट्रेस डिस्ट्रिब्युसन लिनियर भनेर मान्न पाइयो, यस्तो हुने रहेछ। अब त्यहाँनिर इमिडिएटली फिगरमा के देखाएको छ हेर त, त्यहाँनिर कुन सेक्सनमा चाहिँ जस्तै कि अहिले भर्खरै भनेको थिएँ नि मैले, लेख्यो होला है मैले अहिले भर्खरै भनेको कुरा त्यहाँलाई म्याथमेटिकली देखाएको छ क्या, एक्सपेरिमेन्टल बेस्ड भन्नाले यो हामीसँग यहाँ सेक्सन छ यस्तो होइन, यो सेक्सनमा पोइन्ट लोड लगायो है, कम्प्रेसिभ ला रहेछ फरक पर्दैन, पी ड्यास ला छ है, यहाँ पी लगाएको छ, कम्प्रेसिभ लोड लगाएको छ भने अब एउटा यही यसकै होइन सर्टन स्ट्रिपलाई लिएर हेरेको छ क्या। जस्तै कि यसको लार्जेस्ट विड्थ भनेको चाहिँ बी हो भने, जस्तै कि यसको क्रस सेक्सनमा बी र एच होला नि होइन, लार्जेस्ट सेक्सन बी हो भने है कस्तो गरेको छ भन्दाखेरि यो बी भयो b/4, b/4 मा मतलब यहाँबाट b/4 जति माथि गयो भने क्रस सेक्सनमा माथि गएको होइन है, यो लेन्थ वाइजमा चाहिँ माथि गयो अरे, b/4 माथि गयो भने कस्तो हुन्छ अरे हाम्रो भन्दाखेरि डिस्ट्रिब्युसन लोड डिस्ट्रिब्युसन त यस्तो हुने भयो होइन, b/4 माथि भन्नाले यो पार्ट चाहिँ यो हो, b/4 माथिको चाहिँ यहाँनिर हो है। अब यो हुँदाखेरि सिग्मा म्याक्स र यहाँनिर आउने जुन सिग्मा मिन छ त्यसको रेसियो कति देखाएको छ हेर त, सिग्मा मिन इज इक्वल टु 0.198 सिग्मा एभरेज गरेर दिएको छ भने सिग्मा म्याक्स इज इक्वल टु 2.517 सिग्मा एभरेज गरेको छ है। सिग्मा मिन र सिग्मा म्याक्स एकदम हुन्छ नि सिग्निफिकेन्टली डिफ्रेन्ट छ क्या। त्यसै गरी b/2 हेर, b/2 जति माथि जाँदाखेरि त्यही भ्यालु दिएको छ। सिग्मा मिन बुक छ कि छैन कतिजनासँग छैन, अब यो बुकको फोटो पनि हालिदिनु पऱ्यो नि होइन,
सिग्मा मिन र सिग्मा म्याक्स बिचमा अलिक कम डिफ्रेन्स छ है। त्यसै गरी बीमा हेर, त्यसै गरी बी जति लेन्थमा, जस्तै कि यहाँतिर बी आइपुग्छ भने यहाँनिर गएर अब्जर्भ गर्ने हो भने यो पोइन्टमा अब्जर्भ गरेको है, त्यो पोइन्टमा अब्जर्भ गर्ने हो भने त्यहाँनिर सिग्मा मिन र सिग्मा म्याक्सको भ्याल्यु रिलेटिभली एकदमै क्लोजर छ क्या। त्यो भनेको सिग्मा मिन यत्रो छ भने सिग्मा म्याक्स यहाँनिर अलिकति मात्रैले यस्तो चेन्ज हुने भयो क्या। त्यहाँबाट चाहिँ हामीले युनिफर्मली डिस्ट्रिब्युटेड मान्न पाइयो स्ट्रेसलाई। सिग्माको भ्यालु सबै ठाउँमा इक्वल, त्यो न्युमेरिकल भ्यालु देखाइन्छ बुकको, त्यो सबै इक्वल हुन्छ सबै केसमा? सबै केसमा इक्वल हुँदैन, त्यो B/4 को लागि मात्रै पार्टिकुलर भ्यालु हो त्यो। सिग्मा जस्तै कि भन्न खोजेको यो सेक्सनमा आउने स्ट्रेस नै यो सेक्सनमा आउने स्ट्रेस भन्दा फरकै हुन्छ होइन, अनि त्यसको डिस्ट्रिब्युसन पनि फरक हुने भयो के। अनि सिग्मा एभरेज भन्नालाई चाहिँ यस्तो भन्नु खोजे होला है, अब यो एक्ज्याक्टली मलाई पनि थाहा भएन। त्यो एभरेज भनेको चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छ भने त्यो केसमा कति हुने होला, यसलाई युनिफर्मली डिस्ट्रिब्युटेड मान्यो भने एभरेज भ्यालु मान्न पाइयो नि, त्यसलाई नै सिग्मा एभरेज लिएको होला। त्यसरी हेर्ने भने सिग्मा मिन र सिग्मा म्याक्स फरक भयो नि होइन। एभरेज युनिफर्मली डिस्ट्रिब्युटेड कुनै एउटा परको सेगमेन्टमा युनिफर्मली डिस्ट्रिब्युटेड आउने भ्यालुलाई एभरेज मान्यो भने, सिग्मा एभरेज मान्यो भने त्यहाँनिर यहाँनिर आउने सिग्मा मिन फरक हुने भयो, यहाँनिर आउने सिग्मा मिन अर्कै म्याक्स अर्कै हुने भयो। त्यसै गरी यहाँनिर सिग्मा मिन सिग्मा म्याक्स फरक भयो, यहाँनिर पनि फरक भयो है। अब यहाँनिर त्यसपछि अर्को दुईवटा पोइन्ट लेखेको छ है, त्यो पोइन्ट पनि एक्जाममा आयो भने लेखिदेऊ। एउटा यो प्रिन्सिपल लेखिदेऊ होइन, यो फिगर बनाइराख्नु पर्दैन एक्जाममा, यो फिगर बनाइराख्नु पर्दैन। एउटा यो चाहिँ बनाऊ न, के बनाऊ भन्दाखेरि यो बनाऊ होइन। यहाँ पी लोडले तान्यो भने कस्तो हुने भयो अरे यहाँनिर भन्दाखेरि यो सेक्सन यहाँनिर इमिडिएट भिसिनिटी भनेर लेख यहाँनिर है। ठ्याक्क हामी स्टेटमेन्टसँग म्याच गर्नु खोजेको है। एक्जाममा यो स्टेटमेन्ट लेख, त्यसपछि एउटा आफ्नै फिगर बनाऊ। इमिडिएट रिजन भयो यो है, इमिडिएट भिसिनिटीमा स्ट्रेस डिस्ट्रिब्युसन यस्तो भयो है। सिग्मा मिन र सिग्मा म्याक्स एकदम कन्सिडरेबली लार्ज र स्मल छ, स्मल र लार्ज छ भाइस वर्सा भने अलिक परको रिजनमा झन्डै स्ट्रेस डिस्ट्रिब्युसन कस्तो भयो, युनिफर्म जस्तो देखियो। यहाँनिर युनिफर्म देखियो रे, अलिकति यहाँनिर हेर्ने हो भने अलिकति मात्रै कम चेन्जेस भएको यस्तो खाले बनाइदियो होइन। यहाँ सिग्मा मिन र सिग्मा म्याक्स स्ट्रेस एभरेज स्ट्रेस त सेम हुनु पर्यो नि, सिग्मा एभरेज सेम हुनु पर्यो। यसले सिग्मा एभरेज देखाउला अरे भनेदेखिबाट यो भ्यालु थोरै हुन साथै यो भ्यालु अभियसली एकदमै धेरै हुनु पर्यो यहाँनिरको भन्दा। अनि यहाँनिरको चाहिँ अब यो भ्यालु पनि अलिकति बढिसकेपछि यो भ्यालु अलिकति कम्प्रोमाइज हुनु भयो, अलिकति कम हुने भयो क्या। अब भनिसकेपछि यस्तो देखो इमिडिएट भिसिनिटी ए भयो, बी भयो र सी भयो। यति बनाइदिइसकेपछि फिगर रिप्रेजेन्टेसन अफ सेन्ट भेलेन्स प्रिन्सिपल भनेर भनिदेऊ, बुझिहाल्छ। त्यो बुझेको रहेछ भनेर पनि बुझिन्छ है यति भइसकेपछि। अनि त्यो दुईवटा स्टेटमेन्ट पनि लेख है। द एक्चुअल, त्यो बुझ्न पनि पर्ने कुरा हो, द एक्चुअल लोडिङ एन्ड द लोडिङ used to compute stresses must be statically equivalent। यो त obvious कुरा हो, जे लोड युज भएको छ त्यही लोडलाई नै युज गरेर त्यो दुईटा चाहिँ स्ट्याटिकल्ली इक्विभ्यालेन्ट हुने तरिकाले नै हामीले यहाँ हेर्नु पर्यो। जस्तै कि पोइन्ट लोड एक फिल्डमा पोइन्ट लोड छ भने हामीले यहाँनिर नि पोइन्ट लोड लगाएर हेर्नु पर्यो, फिल्डमा युडिएल प्लेट राखेर गरेको छ भने यहाँनिर नि युडिएल लिएर हेर्नु पर्यो भन्नु खोजे मात्रै हो यो है। स्ट्याटिकल्ली इक्विभ्यालेन्ट एउटा पोइन्ट भयो यो। त्यसपछि सेकेन्ड पोइन्ट के भनेको छ अरे, त्यही स्ट्रेसेस क्यानट बी कम्प्युटेड, यस्तो अलिक कम्प्लेक्स क्यानट बी कम्प्युटेड है इन द एक्जाममा नलेख्ने हुन्छ यो पोइन्ट, तर लेख्न चाहिँ मार्क्स हेरेर लेख। इमिडिएट भिसिनिटी अफ द पोइन्ट लोड्स यति मात्र लेख्दियो अहिले, विथआउट एडभान्स्ड भनौँ न हजुर।
सेन्ट भेलेन्स प्रिन्सिपल किन भ्यालिड भयो अरे प्रिन्सिपल लेख्यो होइन कस्तो केसमा अब यो चाहिँ सर्टेन पोइन्ट्स मतलब यो बुझ्नुपर्ने कुरा भयो होइन अब सेन्ट भेलेन्स प्रिन्सिपल किन भ्यालिड हुने भयो अरे त्यही बुकमा हेर के भनेको छ हामीले नर्मल स्ट्रेसेसहरूलाई युनिफर्मली डिस्ट्रिब्युटेड मानेको छौँ तर त्यो चाहिँ मोड अफ एप्लिकेसन अफ लोड अनुसार नर्मल जुन त्यो डिस्ट्रिब्युसन अफ स्ट्रेस हुन्छ त्यो फरक हुने रहेछ अनि सेन्ट भेलेन्सले यो कुरा अब्जर्भ गरेर उसले के भन्यो भन्दाखेरि ठ्याक्कै जहाँनिर लोड लागेको छ त्यहाँनिर फरक होला तर अलि परतिर गइसकेपछि सर्टेन एउटा पोइन्टभन्दा पर गइसकेपछि त्यहाँनिर चाहिँ यो स्ट्रेस डिस्ट्रिब्युसन चाहिँ युनिफर्म मान्न पाइयो भनेर भनेको छ क्या भनेपछि रिजन पनि लेख है अलिकति यो नलेखे नि रिजन चाहिँ लेखिदेऊ 2 मार्क्समा सोध्दा नि है यत्रो बिजो गर्नुपर्छ Normal stresses are uniformly distributed in any section. Figure को मुनि लेख्दा हुन्छ यो चाहिँ एक्जाममा यो नलेखेर in any section अब त्यो पर्पेन्डिकुलर लेखिराख्नु पर्दैन बुझिहालिन्छ हैन this erroneous है in the immediate vicinity and depends on mode of application of load, mode and point. ल यो लेख्दो यति लेख्दै भइहाल्यो यसले भ्यालिडेट गर्यो है अब तिमीहरूले सेन्ट भेलेन्स प्रिन्सिपल एक्जाममा सोध्यो भने पहिला सुरु सिधै स्टेटमेन्ट लेखेर यो लेख्दा पनि भयो पछि अथवा पहिला यो लेखेर अनि त्यसपछि फिगर बनाएर अनि स्टेटमेन्ट लेख्दा नि भयो ठ्याक्क पछाडिबाट जाँदा नि हुन्छ है सेन्ट भेलेन्स प्रिन्सिपल बुझ्यो होला सबैजनाले अब अर्को टर्मिनोलोजी हेर्छौँ स्ट्रेस कन्सन्ट्रेसन स्ट्रेस कन्सन्ट्रेसनलाई के बुझ्नु पर्यो भने जब कुनै एउटा पोइन्टबाट हैन सडनली चेन्ज इन एरिया हुन्छ नि सडन चेन्ज इन एरिया हुनसाथ डिक्रिज इन एरिया हुनसाथ अथवा इन्क्रिज इन एरिया हुनसाथ त्यहाँनिर स्ट्रेस डिस्ट्रिब्युसन चेन्ज हुन्छ हो किन यो पार्टमा स्ट्रेस सर्टन वेले डिस्ट्रिब्युट भइरह होला अब यहाँनिर एरिया सानो हुँदाखेरि यहाँनिर स्ट्रेस कन्सन्ट्रेटेड हुने भयो क्या अब यो पोइन्टमा त्यही भएर यहाँबाट चाहिँ फेलियर हुने चान्सेस बढी हुने भयो बुझ्दैछ चान्सेस अफ फेलियर बढी हुने भयो जहाँनिर यस्तो सर्टन यस्तो एजी पोइन्टहरू छ भने त्यस्तो पोइन्टहरूमा चाहिँ स्ट्रेस कन्सन्ट्रेसन बढी हुने चान्सेस हुन्छ त्यही भएर त्यस्तो पोइन्टबाट फेल हुने चान्सेस बढी हुन्छ जस्तै कि तिमीले क्रिकेट ब्याटको एक्जाम्पल एकदम कमन एक्जाम्पल हो यो क्रिकेट ब्याट तिमीहरूले हैन जुन यस्तो अब यो त पहिला यो त ह्यान्डल भयो यो ह्यान्डल कस्तो हुन्छ यो ह्यान्डलमा आउने स्ट्रेस एरिया सानो छ फोर्स एउटै अमाउन्टमा लगाइसकेपछि यहाँनिर आउने स्ट्रेस र यहाँनिर आउने स्ट्रेस बढी फरक हुन्छ अनि यहाँबाट आउने स्ट्रेस यहाँ डाइरेक्टली ट्रान्जिसन हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ समस्या आइदिन्छ अनि यो पोइन्ट चाहिँ फेलियर पोइन्ट हुनसक्छ त्यही भएर यो अभोइड गर्नलाई स्ट्रेस कन्सन्ट्रेसन भन्यो त्यसलाई नै स्ट्रेस कन्सन्ट्रेसन भन्यो र यस्तो स्ट्रेस कन्सन्ट्रेसन अभोइड गर्नलाई के गरिएको हुन्छ ब्याक नै हेर न कस्तो गरेको हुन्छ ठ्याक्कै यस्तो रिजिड यस्तो के अरे 90 डिग्री बेन्डहरू राखेको हुँदैन क्या यहाँनिर सर्टन फिलेटिङ गरिएको हुन्छ क्या यस्तो भइसकेपछि स्ट्रेस कन्सन्ट्रेसन अलिकति केही हदसम्म स्मुथ हुने भयो ट्रान्जिसन अफ स्ट्रेस केही हदसम्म स्मुथ हुने भयो है कसरी अभोइड गर्ने भन्दाखेरि कस्तो भयो अरे सेक्सन यस्तो रेक्ट्याङ्गुलर सेक्सन अथवा स्क्वायर सेक्सनहरू जुन छ भने यसलाई कस्तो राउन्ड गरिदिने बुझिरहेको छ है अब के गरौँ भन्दाखेरि हैन अब स्ट्रेस कन्सन्ट्रेसन त बुझ्यो है अब स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर बुझौँ बुकमा लेखेको छ स्ट्रेस कन्सन्ट्रेसनको डेफिनेसन पनि है जहाँनिर डिस्कन्टिन्युटी हुन्छ डिस्कन्टिन्युटी अफ एरिया हुन्छ
अथवा यो डिस्कन्टिन्युटीको इक्जाम्पल के दिएको छ भन्दाखेरि होल दिएको छ। अर्को भयो चेन्ज इन एरिया, सानो एरिया भइदियो भने जस्तै कि यस्तो खाले हामीसँग प्लेट छ, यो प्लेटमा यहाँनिर होल छ अरे ल बोल्डको लागि भने यो पोइन्टमा चाहिँ स्ट्रेस कन्सन्ट्रेसन बढी हुने चान्सेस हुने भयो, किनभने यो यहाँनिर आउने जुन यो यसरी डिस्ट्रिब्युट भइरहेको स्ट्रेस त अब यो पोइन्टमा त एरिया छैन, त्यस्तो भइसकेपछि यो पोइन्टमा बढी स्ट्रेस जेनेरेट हुने भयो। अनि यस्तो केसेसहरूलाई डिस्कन्टिन्युटी भन्यो है। एरिया एउटा सर्टन तरिकाले गइरहेको थियो, अब यहाँनिरको सर्टन एरिया यो रिजन र यो रिजनमा एरिया नै छैन, अब डिस्कन्टिन्युटी भयो है। यस्तो डिस्कन्टिन्युटी हुँदाखेरि चाहिँ जहाँनिर डिस्कन्टिन्युटी हुन्छ त्यहाँनिर चाहिँ सर्टन स्ट्रेसेसहरू एक्युमुलेट हुन्छ, अनि त्यसलाई के भन्यो स्ट्रेस कन्सन्ट्रेसन भन्यो। बुकमा डेफिनेसन छ मजाले हेर है। अब म अर्को कुरा के लेखाउँछु स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर। त्यो खाली एरियामा पर्छ कि साइडबाट चाहिँ बाहिर निस्किने हो? साइडबाट बाहिर निस्किने हो। खाली एरियामा भन्दा नि यस्तो यस्तो यहाँ अब जस्तै कि यहाँनिर जुन पोइन्टमा छ नि हो तिमीले यहाँ सोध्यौ है, म यो तिमीलाई देखाउनेवाला माथि चाहिँ होइन है। जस्तै कि यो प्लेट छ भने होइन स्ट्रेस कन्सन्ट्रेसन कसरी हुने रहेछ भन्दाखेरि यहाँनिर यो पोइन्ट जुन छ नि यो पोइन्ट र यो पोइन्टमा सबभन्दा म्याक्सिमम अथवा ठ्याक्कै बिचमा भनौँ है, ठ्याक्कै यो पोइन्ट र यो पोइन्टमा चाहिँ म्याक्सिमम स्ट्रेस जेनेरेट हुन्छ क्या। यस्तो हुन्छ क्या यसको ग्राफ, यहाँनिर स्ट्रेस हेर्यो भने यस्तो हुन्छ क्या डिस्ट्रिब्युसन यो पोइन्टमा चाहिँ क्या। अनि यो पोइन्टबाट चाहिँ फेल हुने चान्सेस हुने हो क्या। जस्तै कि यहाँनिर नि यो पोइन्टहरूमा चाहिँ म्याक्सिमम स्ट्रेस डिस्ट्रिब्युसन हुने भयो, यहाँबाट फ्लो भइरहेको स्ट्रेस त यस्तै नै हुने भइहाल्यो होइन। अब यो ब्याटको केसमा है यहाँबाट आएको यहाँनिर भएकै स्ट्रेसहरू चाहिँ अब यहाँबाट पास हुनु पऱ्यो नि होइन, त्यसरी बुझाउने एकचोटि लाइन जसरी बुझ्यो भने। अनि त्यसपछि यो सेगमेन्ट र यो सेगमेन्ट चाहिँ एकदमै विकन भइदिन्छ क्या यसको कारणले, स्ट्रेस एकदमै एक्युमुलेट हुन्छ त्यो पार्टमा। स्ट्रेस डिस्ट्रिब्युसन यस्तो हुने भयो यो केसमा है। अब हामी के हेर्छौँ स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर हेर्छौँ। जहिले नि स्ट्रेस कन्सन्ट्रेसनको बारेमा लेख भन्यो भने पहिलाचोटि के लेख्नु पऱ्यो अरे कुनै जहाँनिर डिस्कन्टिन्युटी हुन्छ त्यसमा स्ट्रेसहरू एक्युमुलेट भएको हुन्छ र त्यसलाई नै भनिन्छ स्ट्रेस कन्सन्ट्रेसन भन्ने। त्यसपछि स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टरको बारेमा अलिकति लेखिदिने। यो बुकमा स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर दिन चाहिँ दिएछ होइन, तर अलि चित्त नबुझ्ने तरिकाले दिएको छ, त्यही भएर मैले लेखेको है। स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर यसलाई के भनेको रहेछ भने इट इज डिफाइन्ड एज द रेसियो अफ म्याक्सिमम स्ट्रेस विच इज present at or notch भन्नाले के हो डिस्कन्टिन्युटी है, notch or a hole हैन, to the minimal nominal minimal हैन nominal त 0 पनि होला, nominal stress at to the nominal stress मात्रै भने केटीले रिप्रेजेन्ट गर्छ यसलाई है। जस्तै कि मसँग यो एउटा यस्तो खाले अब्जेक्ट छ भने होइन यहाँनिर यसलाई के भन्यो नच भन्छ अथवा ग्रुभ पनि भन्छ अथवा होल पनि भन्छ है। भन्छ कि चाहिँ यहाँनिरको डायमिटर डी जुन छ यहाँनिर त अभियसली अब यो पोइन्टमा त स्ट्रेस डिस्ट्रिब्युसन अलिकति बढी हुने भयो नि, मतलब स्ट्रेस कन्सन्ट्रेसन हुने पोइन्ट्सहरू हो कि यिनीहरू, यसको अलगमा स्ट्रेस कन्सन्ट्रेसन हुन्छ। त्यति भइसकेपछि के भन्नु पायो यहाँनिर क्रस सेक्सनल एरिया कम भइसकेपछि यहाँ स्ट्रेस कन्सन्ट्रेसन हुने भयो। नोमिनल स्ट्रेस भन्नाले चाहिँ जुन त्यो स्ट्रेस कन्सन्ट्रेसन हुनुभन्दा अगाडिको जुन त्यसको स्ट्रेस थियो नि त्यही यहाँनिर आउने स्ट्रेस, यो सेक्सनमा आउने स्ट्रेसलाई नोमिनल स्ट्रेस भन्यो है। सिग्मा ल यसलाई सिग्मा नोमिनल भनेर भने मैले। र अब यहाँनिर जुन स्ट्रेस जेनेरेट हुन्छ नि त्यो चाहिँ अब म्याक्सिमम स्टेट हुने भयो स्ट्रेस हुने भएको भयो नि यो नचको लागि। यस्तो खाले ओरिएन्टेसनको लागि यहाँ सिग्मा म्याक्स आउने भयो भनेपछि हाम्रो के रहेछ केटी इज इक्वल टु यो डायग्रामलाई अथवा जेनरल फर्मुला नै यही हो, म्याक्सिमम स्ट्रेस अपन नोमिनल स्ट्रेस हुने रहेछ। अब थाहा छ तिमीलाई के थाहा छ भन्दाखेरि म्याक्सिमम स्ट्रेस हेर यो पनि के भयो फोर्स अपन एरिया, फोर्स त सेम हुने भयो नि, यहाँबाट गएको यहाँनिर सर्टेन अब इन्टरनल्ली
अरू नै कुनै फोर्स लगाएको छैन भने यहाँनिर लगाएको फोर्स थ्रु आउट द बडी यहाँ केही नै नभइसकेपछि यहाँ सेम इक्वल एन्ड अपोजिट एक्ट गर्ने भयो एफबिडी बनाएर हेऱ्यो भने थाहा भइहाल्यो होइन फोर्स त्यही नै हुने भयो भनिसकेपछि यो केले चेन्ज दिने रहेछ यो स्ट्रेस कन्सन्ट्रेसनमा चेन्जेस आउने के को कारणले रहेछ एरियाको कारणले रहेछ यो डी हो भने यहाँनिरको डी र यहाँनिरको डायमिटरको डिफ्रेन्सको कारणले यो केटीको भ्यालु चेन्ज हुने रहेछ है त्यही अनुसार चेन्ज हुने रहेछ र केटीको ग्राफ हेर्ने हो भने कस्तो हुने रहेछ भन्दाखेरि यस्तो हुन्छ क्या यस्तो खाले ग्राफ हुन्छ है यो केटी हो भने है ग्राफिकली रिप्रेजेन्ट R/D भन्नाले हेर न इन्भर्सली प्रोपोर्सनल छ क्या यहाँनिर हेर्नु नि म्याक्सिमम स्ट्रेस के हुने भयो क्यापिटल डीमा हुने भयो नोमिनल स्ट्रेस आरमा हुने उल्टो भयो है प्रोपोर्सनल टु 1/R/D हुने भयो क्या यस्तो हुने भयो अब यो केमा डिपेन्ड गर्छ लेखौँ है केमा डिपेन्ड गर्ने भयो अरे अहिले भर्खरै भने मैले एरिया भन्नाले जियोमेट्री इट डिपेन्ड्स अन जियोमेट्रिकल properties of material एउटा भयो अनि यो कतिसम्म मात्र भ्यालिड हुने भयो इट इज भ्यालिड अप टु इलास्टिक लिमिटसम्म मात्रै भ्यालिड हुने भयो यो किन इलास्टिक लिमिटसम्म मात्रै भ्यालिड हुने भयो यस्तो स्ट्रेस कन्सन्ट्रेसन त्योभन्दा माथि इलास्टिक लिमिटबाट बियोन्ड हेर ग्राफ हाम्रो कस्तो छ स्ट्रेस स्ट्रेन ग्राफ यस्तो हुन्छ नि याद छ है स्ट्रेस स्ट्रेन कर्भ हाम्रो यस्तो हुन्छ है अब हेर यहाँनिर स्ट्रेन इन्क्रिज भइरहेछ नि यहाँनिर एकदम के भइरहेछ अरे यहाँ स्ट्रेस एकदम फेनोमेनल तरिकाले इन्क्रिज हुँदाखेरि पनि स्ट्रेसमा खासै धेरै इन्क्रिज हुँदैन क्या जुन यो यहाँनिर यति रेन्जमा हेर्दाखेरि स्ट्रेस र स्ट्रेन दुवै एकदम फेनोमेनल तरिकाले इन्क्रिज हुनु परेको थियो भने यो रिजनबाट इलास्टिक लिमिटबाट बियोन्ड जाँदाखेरि स्ट्रेन एकदम धेरै इन्क्रिज हुँदाखेरि पनि स्ट्रेसमा चेन्जेस कति भन्नु खोजेँ स्ट्रेसमा थोरै चेन्ज आउँदाखेरि पनि स्ट्रेन धेरै चेन्जेस आउन सक्ने चान्सेस हुनसक्ने रहेछ त्यसलाई के भनेको थियो भने डक्टिलिटी भनेको थियो कि थिएन बडीलाई एक्सेप्सनल्ली तन्काउन मिल्ने स्ट्रेस धेरै इन्क्रिज नगरिकन बडीलाई एक्सेप्सनल्ली तन्काउन मिल्ने कन्डिसनलाई मैले डक्टिलिटी भनेदेखिबाट अब इलास्टिक लिमिटभन्दा बियोन्डमा त्यस्तो धेरै स्ट्रेस कन्सन्ट्रेसन त्यही भएर नदेखिने रहेछ क्या त्यहाँनिर जस्तै कि यस्तो खाले सेपको बडी छ भने होइन यस्तो खाले सेपको बडी छ है भनेदेखिबाट इलास्टिक लिमिटसम्म यहाँनिर जुन चेन्जेस आउँछ त्यो चेन्जेसको कारणले स्ट्रेस कन्सन्ट्रेसन यहाँनिर फेनोमेनल होला तर अब यो प्लास्टिक लिमिटमा पुगिसकेपछि यहाँनिर जुन स्ट्रेस कन्सन्ट्रेसन आउँछ नि त्यो चाहिँ कस्तो हुन्छ थोरै हुन्छ क्या लेस किनभने यो एक्सेप्सनल्ली इन्क्रिज हुन सक्यो क्या यसको लेन्थमा अझै विथआउट अन्डरगोइङ सिग्निफिकेन्ट चेन्ज इन अथवा राइज इन स्ट्रेस यो पार्ट चाहिँ के हुन सक्यो अरे एक्सेप्सनल्ली चेन्ज इन लेन्थ हुन सक्यो अभियसली लेन्थ चेन्ज भइसकेपछि अलिकति थिनर हुँदै जान्छ होइन लेन्थ चेन्ज भएपछि डायमिटर डिक्रिज हुनु पर्यो अनि त्यसरी लास्टमा यो चाहिँ हुन त नेकिङ यहीँबाट हुने हो अथवा यो त अलरेडी विक सेक्सन छ अरूभन्दा पनि होइन नेकिङ यहाँबाट भए पनि इलास्टिक लिमिटसम्म मात्रै यो चाहिँ भ्यालिड हुने भयो है यो कुरा चाहिँ याद गर्नु पर्यो है इलास्टिक लिमिटसम्म मात्रै भ्यालिड हुन्छ यो स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर भन्ने कुरा अब रिजन पनि लेखिदिन्छु म थ्योरी हो थ्योरी बियोन्ड इलास्टिक लिमिट कस्तो हुने रहेछ स्ट्रेस डिस्ट्रिब्युसन डिपेन्ड्स अपन केमा डिपेन्ड गर्ने भयो भन त मलाई अहिले भर्खर के भनेको थिएँ मैले डक्टिलिटी कतिको तन्किन्छ त्यो मटेरियल डक्टिलिटी अफ मेम्बर अनि अ डक्टाइल मटेरियल क्यान बी के हुन सक्छ सब्जेक्टेड टु सबैले देखिरहेछ है considerable stretching
stretching beyond yield point अहिले भनेको कुरा क्या yield point सम्म त हो इलास्टिक लिमिट फलो हुने त्यहाँबाट उता चाहिँ कन्सिडरेबली स्ट्रेचिङ गर्न सक्यो फेनोमेनली स्ट्रेचिङ गर्न सक्यो विदाउट अन्डरगोइङ सिग्निफिकेन्ट चेन्ज इन स्ट्रेस yield point without significant increase in stress हुने रहेछ अनि ड्यू टु दिस यसको कारणले के भयो द becomes more and more स्ट्रेच हुँदै गएपछि झन् स्ट्रेस डिस्ट्रिब्युसन मोर एन्ड मोर युनिफर्म हुने रहेछ किन सानो रिजनमा के हुने भयो अरे यिल्ड स्ट्रेस भन्दा बियोन्ड गइसकेपछि स्ट्रेस भ्यालु हेर न म्याक्सिमम भ्यालु आउन सक्ने र अब अझै बढ्दै गएको भ्यालु पनि त्यति धेरै फरक छैन के म्याक्सिमम भ्यालु यो भयो अरे भने अनि सबैभन्दा मिनिमम आउने यिल्ड स्ट्रेस भन्दा मुनि त अब भन्नाले होइन कस्तो भन्दाखेरि त्यो इन्टायर बडीमा आउन सक्ने मिनिमम स्ट्रेस भनेको त यिल्ड स्ट्रेस भयो यो पोइन्टमा होइन अनि म्याक्सिमम स्ट्रेस पनि त्यस्तो सिग्निफिकेन्टली इन्क्रिज नहुने भइसकेपछि जति पर गयो त्यति यो ग्राफ स्ट्रेस स्ट्रेन कर्भ हो भने जति पर गयो त्यति पर चाहिँ स्ट्रेसहरू चाहिँ डिस्ट्रिब्युसन युनिफर्म हुन जाने रहेछ है डक्टाइल मटेरियलको कन्डिसनमा मात्रै ब्रिटल मटेरियलको कन्डिसनमा के हुन्छ सर्टेन रेन्जसम्म इलास्टिक लिमिट होला त्यसपछि के हुन्छ त्यो सिधै अल्टिमेट स्ट्रेस आउँछ अनि त्यो ब्रेकडाउन हुन्छ है त्यो मैले ग्राफ देखाइसकेको थिएँ त्यही भएर ब्रिटल मटेरियलमा चाहिँ एकदम विचार गरेर यदि कसैले केही कुरा डिजाइन गर्दैछ भने ब्रिटल मटेरियलमा चाहिँ यस्तो सिग्निफिकेन्ट स्ट्रेस कन्सन्ट्रेसन हुने रिजनहरू राख्नु हुँदैन बुझ्यो डक्टाइल मटेरियलमा बरु केही हदसम्म त्यसले धान्ला तर ब्रिटल मटेरियलमा चाहिँ त्यो एकदम ठुलो मिस्टेक हो है स्ट्रेस कन्सन्ट्रेसन हुने पोइन्टहरू राख्नु भनेको द्याट्स अ बिग मिस्टेक अब मैले के लेखेँ हाउएभर इन मेम्बर्स सब्जेक्टेड टु रिभर्सल त्यो ब्रिटलको बुझ है आफैले रिभर्सल अफ स्ट्रेस the effect of stress concentration must consider मैले यहाँ के भनेको छु हेर त कुनै पनि मेम्बर छ अरे त्यो चाहिँ डक्टाइल नै किन नहोस् ब्रिटल छ भने त यसै कन्सिडर गर्नु परिहाल्यो इफेक्ट अफ स्ट्रेस कन्सन्ट्रेसन तर त्यो मटेरियल डक्टाइल छ भने पनि त्यो बेलामा चाहिँ स्ट्रेस कन्सन्ट्रेसन कस्तो बेलामा चाहिँ स्ट्रेस कन्सन्ट्रेसनलाई नै कन्सिडर गर्नुपर्छ अरे भन्दाखेरि त्यो बडी चाहिँ रिभर्सल अफ स्ट्रेस गइरहेछ अरे त्यो भनेको पहिला सुरु स्ट्रेस इन्क्रिज भयो त्यसपछि फेरि डिक्रिज हुने रहेछ फेरि इन्क्रिज फेरि डिक्रिज हुने रहेछ त्यस्तो इन्क्रिज डिक्रिज साइकल फलो गर्ने खाले बडी छ डक्टाइलै मटेरियल भए पनि हामीले के गर्नुपर्छ अरे भन्दा स्ट्रेस कन्सन्ट्रेसनलाई कन्सिडर गर्नुपर्छ अरे डिजाइन पार्टको कुरा हो है यो स्पेसली मेकानिकल इन्जिनियरलाई काम लाग्ने कुरा जे होस् अनि अब के यो चाहिँ किन गर्नुपर्छ अरे भन्दाखेरि जहाँनिर त्यो स्ट्रेस कन्सन्ट्रेसन हुन सक्ने पोइन्ट्सहरू हुन्छ नि जस्तै कि होल भयो अथवा ल फिलेटेड ब्याटै किन नहोस् फिलेटेड ब्याटै किन नहोस् यहाँनिर जे भए पनि अब युनिफर्मली डिस्ट्रिब्युटेड त थोडी हुन्छ त यहाँनिर जस्तो थियो त्यहाँनिर सेम टु सेम त हुँदैन नि फिलेट गरे पनि खालि अलिकति कम स्ट्रेस कन्सन्ट्रेसन गर्न खोजेको हामीले है फिलेट लगाएर
अनि भनिसकेपछि यो दुईवटा केसमा चाहिँ यस्तो यो के अरे रिभर्सल अफ स्ट्रेस पहिला इन्क्रिज हुने डिक्रिज हुने इन्क्रिज हुने डिक्रिज हुने यस्तो छ भने यसले के गर्छ अरे भन्दाखेरि एकचोटि स्ट्रेस इन्क्रिज गर्दाखेरि मोलिकुलर एरेन्जमेन्ट चेन्ज हुन्छ, फेरि डिक्रिज गर्दाखेरि अथवा स्ट्रेस रिलिज गर्दाखेरि मोलिकुलर एरेन्जमेन्ट फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउन खोज्दा डक्टाइल मटेरियलमा यिल्ड स्ट्रेसभन्दा बियोन्ड आफ्नो ओरिजिनल पोजिसनमा कम्प्लिटली आउन सक्दैन, सर्टन लेभलसम्म आउँछ। त्यही भएर सर्टन के रहने भयो, स्ट्रेन रहने भयो स्ट्रेस जिरो हुँदा पनि होइन। यो हुँदाखेरि के हुन्छ भन्दाखेरि यो मोलिकुलर एरेन्जमेन्टहरू चेन्ज हुँदै गर्दाखेरि मोलिकुलर लेभलमा सानो माइक्रो क्र्याक्सहरू फर्म हुँदै जान्छ। जहाँनिर स्ट्रेस कन्सन्ट्रेसन हुन्छ त्यहाँनिर सिग्निफिकेन्ट माइक्रो क्र्याक्सहरू फर्म हुने चान्सेस हुन्छ। अनि यो माइक्रो क्र्याक्स चाहिँ के हुन्छ भने प्रोग्रेसिभ हुन्छ भनेको छ क्या। प्रोग्रेसिभ भन्नाले अब तिमीले अझै फर्दर त्यो गर्यो भने यहीँबाट यो क्र्याक्सहरू अझै कन्टिन्यू भएर लार्जर क्र्याक्सहरू फर्म भएर त्यहाँबाट फेल हुने चान्सेस हुनसक्छ। त्यही भएर यस्तो रिभर्सल अफ स्ट्रेस अथवा साइकल अफ स्ट्रेसहरूको पाथ फलो गर्ने खाले मटेरियल छ भने त्यसमा पनि हामीले स्ट्रेस कन्सन्ट्रेसनलाई कन्सिडर गर्नुपर्ने हुन्छ है त। अब एक्जाममा स्ट्रेस कन्सन्ट्रेसनको बारेमा कन्सन्ट्रेसन गर्नुपर्छ भनेको चाहिँ अब कस्तो मिनिङ हो यो? कन्सन्ट्रेसन गर्ने होइन, कन्सन्ट्रेसनलाई कन्सिडर गर्ने भनेको तिमीले डिजाइन गर्दाखेरि त्यहाँनिर स्ट्रेस कन्सन्ट्रेसन हुन्छ, अब मैले यही अनुसार डिजाइन गर्नुपर्छ, विचार गर्नुपर्छ, यहाँबाट फेल नहोस् है भन्ने तरिकाले डिजाइन गर्नुपर्छ भन्न खोजेको क्या। बुझ्यौ नि होइन? अनि अब के एक्जाममा आयो भने तिमीले के समझ लेख्नु पर्यो भन्दाखेरि स्ट्रेस कन्सन्ट्रेसन अहिले लास्टमा भन्छु ल, यो पहिला कम्प्लिट गरौँ। अब एउटा ग्राफिकल रिप्रेजेन्टेसन हेरौँ है। त्यो के को ग्राफ त दिएको थिएँ मैले, अब अर्को स्ट्रेस कन्सन्ट्रेसनकै ग्राफिकल रिप्रेजेन्टेसन। अघि मैले भनेकै ग्राफ बनाउँछु, त्यो होलवाला ग्राफ के। मसँग यस्तो अब्जेक्ट छ है, प्लेट छ, यो प्लेटमा अलिकति ठुलो बनाएँ। रिभर्सल अफ स्ट्रेस भएको केसमा मात्र लाग्छ हैन? स्ट्रेस कन्सन्ट्रेसनलाई कन्सिडर गर्नुपर्ने। हजुर। अब यही छ क्या कुरा, कस्तो भन्दाखेरि तिमीले होइन रिभर्सल अफ स्ट्रेस नहुने केसेसहरू एकदम रेयरली मात्रै देख्छौ क्या। रिभर्सल अफ स्ट्रेस हुन्छ जस्तै कि तिमीले अब टेम्परेचर इफेक्टकै कारणले तिमीले अब एउटा बडी सधैँभरि टेन्सनमा छ, तिम्रो स्टिल छ नि जुन यो, तिम्रो स्टिलमा यहाँ बोल्टहरू लागेको छ अरे, यहाँनिर अब होल हुन्छ अभियसली बोल्टहरू लागेको ठाउँमा है। स्टिलको ट्रस अथवा केही छ अरे त्यहाँ बोल्टेड गरिएको छ अथवा वेल्डेड गरिएको छ अरे, यहाँ होलहरू होला है। अब सिग्निफिकेन्ट नहोला, त्यही भएर तिमीले अब डिजाइन अफ स्टिल स्ट्रक्चर पढ्दाखेरि त्यहाँनिर इग्नोर गर्लौ अथवा त्यसलाई पनि कन्सिडर गर्नुपर्छ, बोल्टको डिजाइन छुट्टै हुन्छ। अब यो होलमा होइन तिमीले यो बडी त सधैँभरि टेन्साइल स्ट्रेसमा आउँछ अरे सपोज भने, ल झुन्डिने रहेछ अरे, यहाँनिर केही झुन्डाइएको छ अरे भने सधैँभरि टेन्साइल स्ट्रेसमा आउँछ, यहाँनिर रिभर्सल अफ स्ट्रेस हुने चान्सेस रहेनछ है यसो हेर्दाखेरि। तर तिमीले के पनि विचार गर्नुपर्छ भने यहाँ टेम्परेचर इफेक्ट आउँछ नि, टेम्परेचर इफेक्ट कारण टेम्परेचरको इफेक्टले के आउन सक्ने रहेछ, टेम्परेचरको इफेक्टले के हुने रहेछ भन्दाखेरि एकदमै वार्म टाइममा अथवा डे टाइममा, जस्तै विन्टरकै कुरामा पनि हेरौँ, विन्टरकोमा डे टेम्परेचर र नाइट टेम्परेचर एकदमै धेरै चेन्ज भएको हुन्छ। डे टेम्परेचर 19 डिग्री सेल्सियस छ भने नाइट टेम्परेचर -2 डिग्री सेल्सियससम्म गएको दिन पऱ्यो भने हेर यहाँनिर यो सिग्निफिकेन्टली के हुने भयो, यसको लेन्थमा चेन्जेस आउने भयो, यहीँनिर आउने जेनेरेट हुने स्ट्रेस पनि के हुने भयो, दिउँसो मात्रै अलिकति अर्कै खाले स्ट्रेस थियो, अब रातमा अलि अर्कै स्ट्रेस हुने भयो। भनिसकेपछि यहाँनिर तिम्रो के भयो, रिभर्सल अफ स्ट्रेस देखियो कि देखिएन, सर्टन भ्यालुमा पुगेको स्ट्रेस अलिक कम होला अथवा कम भ्यालुमा भएको स्ट्रेस सर्ट बढ्नुपर्ने सिचुएसन होला। यस्तो केसेसमा रिभर्सल अफ स्ट्रेस आउँछ। रियल लाइफमा युजुअल्ली स्ट्रेस कन्सन्ट्रेसनलाई कन्सिडर गरिएको हुन्छ है। अथवा तिमीले डिजाइन गर्दाखेरि एकदमै बलियो हुन्छ नि, यो सेगमेन्टमा अब बोल्टे लाउने भने बोल्ट नै बलियो बनाएर के गर, अरू मेथडहरू हुन्छ स्ट्रेस कन्सन्ट्रेसन रिड्युस गर्ने, त्यस्तो मेथडहरूलाई युज गरेर डिजाइन गर्न पर्यो त्यो केसमा चाहिँ है। त्यस्तो केस नआउने मतलब स्ट्रेस रिभर्सल अफ स्ट्रेस नआउने केसेस एकदम रेयरली नै हुन्छ, टेम्परेचरले नै पनि कति दुःख दिइरहेको हुन्छ हामीलाई। ल अब यसमा हेरौँ है, ग्राफिकल रिप्रेजेन्टेसनमा हाम्रो क्र्याक टिप यो भयो है, यहाँनिर मैले यसरी एक्सिस बनाएर अब यहाँनिरको ग्राफ हेर्दैछु है मैले, यतापट्टि सेम टु सेम थियो, यो ओ पोइन्ट भयो है। अनि मैले के भने भन्दाखेरि यो होलको डायमिटर रेडियस ए छ भने यो 2a भयो है, डायमिटर 2a छ। अनि यो बडीको यो होलबाट यतापट्टि रो गयो अरे, रो गछ भने
यता पनि अभियसली रो नै जाने भयो, सेन्टरमा छ भने होल है। देखिरहेछ नि है मैले के गरिरहेको छु, यो होलको डायमिटर 2a छ अरे र होलबाट यतापट्टि रो गछ यतापट्टि रो गछ। अब यहाँनिर युनिफर्म स्ट्रेस लिइरहेछौँ यहाँनिर, किन यो बडीमा लाग्ने स्ट्रेस चाहिँ अहिलेसम्म युनिफर्मै हो है। यो पोइन्टमा चाहिँ स्ट्रेस कन्सन्ट्रेसन हुनु हो त्यहाँसम्म युनिफर्मली गइरहेछ भनेर मानेको है स्ट्रेस। त्यही स्ट्रेस छ सिग्मा ए भन्ने स्ट्रेस छ भने अब यसलाई मैले ग्राफमा रिप्रेजेन्ट गरेँ भने कस्तो हुन्छ, यो पोइन्टको ग्राफ बनाएको है, क्र्याक टिप, यसलाई के भन्छ अरे क्र्याक टिप। यो पनि लेख, यो पोइन्टको ग्राफ हेर्ने भने कस्तो हुन्छ अरे, सबसे यहाँनिर यो पोइन्टमा म्याक्सिमम हुन्छ र सबसे एन्डमा गइसकेपछि जिरो स्ट्रेस हुने भयो। यसलाई लेख डिस्टेन्स फ्रम क्र्याक टिप, अनि यहाँ लेख स्ट्रेस, यहाँ आउने भयो सिग्मा म्याक्स, अनि ए जिरो त हुँदैन, यो बडीको जति स्ट्रेस जाने हो त्यति स्ट्रेस त जान्छ नि त। जस्तै कि यो बडीको स्ट्रेस सिग्मा आयो नि यहाँनिर आउन सक्ने स्ट्रेस यतिसम्म आउने भयो क्या, यस्तो बुझ्यौ। म्याक्सिमम यो प्लेटमा यो जहाँनिर क्र्याक फर्म हुन्छ अथवा जहाँनिर होल छ, जहाँनिर सडन डिस्कन्टिन्युटी अफ एरिया छ, त्यहाँनिर स्ट्रेस म्याक्सिमम हुने भयो र त्यहाँबाट जति पर गयो त्यति स्ट्रेस चाहिँ के हुने रहेछ, थोरै हुँदै जाने रहेछ, भ्यालु हेरेर घट्दै गछ। अनि सबसे एन्डमा चाहिँ कति हुने भयो अरे, सबसे एन्डमा भनेको यही भ्यालु बराबर हुने भयो। यति स्ट्रेस त छ नि त प्लेटमा, सबसे एन्ड पोइन्टमा चाहिँ अप्लाइड स्ट्रेस बराबरै आउने भयो स्ट्रेस। सबसे यो यसमा चाहिँ सबभन्दा म्याक्सिमम स्ट्रेस हुने रहेछ, यस्तो हुने रहेछ हाम्रो स्ट्रेस डिस्ट्रिब्युसन है। अब फिगर स्ट्रेस डिस्ट्रिब्युसन भनौँ, अब हाम्रो यो के फर्मुला, यो चाहिँदैन है, एकदमै नचाहिने कुरा हो। त्यही पनि सिग्मा म्याक्सको भ्यालु चाहिँ कति हुँदो रहेछ भन्दाखेरि सिग्मा ए र के हुने भयो नि, बुझेको छ नि है। मैले अघि के भनेको थिएँ, केटी भनेको थिएँ है, स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टरलाई केटी भनेको थिएँ कि के भनेको थिएँ, केटी भनेको थिएँ नि होइन। और सिग्मा म्याक्स इज इक्वल टु सिग्मा ए, अनि स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टरको फर्मुला कति हुने रहेछ, 1+2√a/ρ हुने रहेछ है। कहाँबाट आयो कसरी आयो मलाई नसोध्नु, मैले पनि नेटबाट टिपेर हालेको हो यो। अलि बेर लाएर हेऱ्यो भने यो फर्मुला पनि निस्किन्छ है, यस्तो भ्यालु हुने रहेछ। अनि वेयर यहाँनिर के हुने भयो, के भनेकै 1+2√a/ρ भयो नि। हेर न यहाँनिर मैले अघि आर र r/d को रेसियोमा ए कसरी भ्यारी गर्छ भनेर देखाएको थिएँ नि, त्यही टर्म आयो क्या यहाँनिर, यस्तो भयो। एक्जाममा आयो भने फेरि एक्जाम भने है मैले यो नलेखिने हुन्छ। एक्जाममा आयो भने एप्लिकेसन चाहिँ लेख्नु पर्यो, एप्लिकेसन भनेर इन एयरक्राफ्ट्सहरूमा तिम्रो पहिला चाहिँ स्क्वायर विन्डोजहरू युज गरिन्थ्यो। हाम्रै घरहरूमा पनि स्क्वायर डोर्स विन्डोज स्क्वायर अथवा रेक्ट्याङ्गल युज गरिन्थ्यो भने एयरक्राफ्ट्सहरूमा चाहिँ जेनरल युजुअल्ली त्यस्तो खालि स्ट्रेस अब्जर्भ हुने भएको हुनाले, अझ रिभर्सल अफ स्ट्रेस एकदम धेरै एक्सेसिभ हुने भएको हुनाले हामीले कस्तो खालि विन्डोज युज गर्न थाल्यो अरे भन्दाखेरि ओभल खाले। एकदम विशेष एप्लिकेसन चाहिँ एयरक्राफ्टमा हो है। एयरक्राफ्टमा आउने सधैँ क्रुजिङ स्पिडमा दौडिँदाखेरि त्यहाँ त स्ट्रेस एकदम हाई जेनेरेट भएको हुन्छ, त्यहाँनिर आउने स्ट्रेस कन्सन्ट्रेसन त त्यो त झन् एकदमै मन्स्ट्रस हुन्छ होइन। अनि यसलाई एड्रेस गर्नको लागि चाहिँ के गरिएको, इन एयरक्राफ्ट्स राउन्ड विन्डोज, राउन्ड भन्नाले अब सर्कुलर पनि हुनसक्छ ओभल पनि है। राउन्ड विन्डोज आर युज्ड इन्स्टेड अफ स्क्वायर विन्डोज। अनि अब एक्जाममा आयो भने स्ट्रेस कन्सन्ट्रेसनको एउटा डेफिनेसन दियो, त्यसपछि स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर टाइम हेरेर है, डेफिनेसन एप्लिकेसन र ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ लेख्नै पर्यो है। टाइम छ भने यहाँनिर के थप्नु पर्यो भन्दा स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर,
कन्सन्ट्रेसन फ्याक्टर पनि थपिदेऊ अनि त्यसपछि त्यो जुन त्यो डक्टिलिटीवाला पोइन्ट थियो नि त्यो नि थपिदेऊ। डक्टिलिटीवाला भ्याउँदैन भने इलास्टिक लिमिटसम्म चाहिँ लेखिदेऊ है। यति गर्यो भने तिम्रो एकदम मजाले मार्क्स आउँछ। यो च्याप्टरको अब बाँकी रहेको कुरा एउटै मात्रै हो, त्यो पनि एक्जाममा जम्मा एकचोटि सोधेको भएर मैले गराउन लाएको हो। त्यो चाहिँ अफसेट मेथड, स्ट्रेस स्ट्रेन डायग्राम बनाउँदाखेरि अफसेट मेथड। यो लेख्यो सबैजनाले, बुझ्दै पनि छ होला होपफुल्ली। अब म अफसेट मेथड अलिकति भनिदिन्छु, सरस्वती भनिदिन्छु मात्रै होइन। मैले नोटमा अलरेडी पठाइसकेको छु, तिमीहरूको कपीमा त्यहाँ नोट होला। यिनीहरू चाहिँ नोट पठाउनु बाँकी छ है। अफसेट मेथडको मैले नोट पठाइसकेको छु, सर र के गर्ने रहेछ मात्रै भनिदिन्छु है। लेखेर भ्यायो यो भ्यायो ल। ल अफसेट मेथड in identifying त्यो नोट हेर है सबैजनाले, छ भने डाउनलोड गरेर हेरिहाल। यिल्ड स्ट्रेस आइडेन्टिफाई गर्नको लागि चाहिँ अफसेट मेथड कसरी युज हुन्छ भनेर सोधेको छ है एक्जाममा। 069 को चैत्रमा रेगुलर एक्जाममा सोधेको छ है। ब्याकमा भए पनि बरु नसोध्ला भन्नु। अब यो अफसेट मेथडले चाहिँ के भन्छ भन्दाखेरि जस्तै कि हामीले युजुअली के गरेको थियौँ अस्ति नै हामीले माइल्ड स्टिलको इक्जाम्पल हेर्दाखेरि यहाँनिर यसरी सिग्निफिकेन्टली स्ट्रेस एकदमै यो भ्यालिड भन्नाले एकदमै अब्जर्भेबल पोइन्टहरू देखिएको थियो नि यहाँनिर यिल्ड स्ट्रेसको लागि। यिल्ड स्ट्रेस कस्तो थियो? अब्जर्भेबल पोइन्ट थियो। यिल्ड स्ट्रेस ठ्याक्कै यहाँनिर आउँछ भनेर हामीले त्यो ग्राफ हेरेर भन्न सक्ने सिचुएसन थियो। तर कुनै कुनै केसेसमा कस्तो हुन्छ भन्दाखेरि अझै युजुअली कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै मटेरियलमा भनौँ है, कुनै कुनै मटेरियलमा चाहिँ त्यस्तो यिल्ड स्ट्रेसको पर्टिकुलर पोइन्ट भनेर कहाँनिर आएन थाहा हुँदैन अरे क्या। त्यस्तो केसेसमा चाहिँ अब हामीले यिल्ड स्ट्रेसको भ्यालु कति राख्ने त, कति लिने? अब त्यस्तो थाहा नै नहुने यस्तो भेग पोइन्टहरूमा भेग ग्राफहरू आउने खाले मटेरियलहरूमा चाहिँ अब हामीले यिल्ड स्ट्रेसको भ्यालु कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ केले दिने भयो? अफसेट मेथडले दिने भयो। सबैजनाले हेर है, नोट हेर्नु भयो अथवा मै भनिदिन्छु। अफसेट मेथडमा चाहिँ के भन्छ भन्दाखेरि 0.2% स्ट्रेनलाई के भनिन्छ अरे 0.2% स्ट्रेनले जुन स्ट्रेस भ्यालु दिन्छ नि त्यो भ्यालु चाहिँ यिल्ड स्ट्रेस भ्यालु हो भन्छ। भन्नाले यस्तो खाले कुनै ग्राफ छ अरे हामीसँग, यस्तो खाले ग्राफ छ है। अनि यहाँ यस्तो कुनै यस्तो खाले ग्राफ छ अरे है। यहाँनिर अब कुन यिल्ड स्ट्रेस हो, कहाँदेखिबाट ट्रान्जिसन भयो, यहीँदेखिबाट भयो कि यहाँदेखिबाट भयो कि यहाँदेखिबाट केही थाहा भएन रे हामीलाई भने यो केसमा स्ट्रेस र स्ट्रेन डायग्राम चाहिँ हुने भयो हामीसँग, हुने भयो होइन। अब यो केसमा के गर्न सक्यो भने यसको स्लोप, यो मटेरियल जस्तै कि कुनै मटेरियल होला यसको इलास्टिसिटी त हामीलाई थाहा हुन्छ। इलास्टिसिटी भनेको यसको स्लोप हो नि, त्यो त थाहा हुन्छ। अब यो 0.2% स्ट्रेन भन्नाले यहाँबाट 0.2% सम्म जाउँ। 0.2 भनेको के हो? 0.002 हो। यहाँबाट 0.002 भ्यालुसम्म जाउँ। सपोज यहाँनिर 0.002 आयो अरे, 0.002 स्ट्रेनको युनिट हुँदैन है। 0.2% भन्नाले 0.002 युनिट अपन युनिट। यहाँनिरबाट अब हामीले यो जुन स्लोप छ नि, यो त्यो मटेरियलको जुन इलास्टिसिटीवाला स्लोप छ त्यही स्लोप बराबरको यसरी लाइन तान्दिउँ होइन। त्यो लाइन तान्दिउँ अनि त्यो लाइन तान्दै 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 सर्टेन एउटा पोइन्टमा मिट भयो अरे। यो पोइन्ट जहाँनिर मिट भयो नि त्यहाँनिरको करस्पोन्डिङ स्ट्रेसलाई नै यिल्ड स्ट्रेस मान्ने भनेको छ। अफसेट मेथडले यही भन्छ। अफसेट मेथड किन अफसेट मेथड भन्यो? यो ओरिजिनबाट सर्टेन अफसेट गयो नि, 0.2% अफसेट गयो होइन। त्यहाँबाट तानिएको लाइनले ई बराबरको स्लोप लगाएर तानिएको लाइनले चाहिँ हामीलाई यिल्ड स्ट्रेस दिन्छ भनेर अफसेट मेथडले भन्यो र यसरी अफसेट लिएको हुनाले हामीले यसलाई नै अफसेट मेथड भनेको है। यही नै हो। अब यो कस्तो कस्तो केसमा युज हुन्छ भनेको छु मैले कपीमा भन्दाखेरि डक्टाइल मटेरियल जस्तो कि एल्युमिनियममा जसरी हाम्रो अस्ति स्टिलमा हेर्दाखेरि माइल्ड स्टिलमा हेर्दाखेरि एकदम सिग्निफिकेन्ट यस्तो यहाँनिर ल ठ्याक्कै यही पोइन्ट हो, यही पोइन्ट हो, यो अप्पर यो लोवर भनेर भन्न मिल्यो भने एल्युमिनियममा त्यस्तो खाले हुँदैन अरे। सर्टेन एउटा पोइन्टसम्म लिनियर भयो, त्यहाँबाट के भयो थाहा नै हुँदैन अरे होइन। यस्तो केसेसहरूमा चाहिँ जहाँनिर के हुन्छ अरे भन्दाखेरि यिल्ड स्ट्रेसहरू प्रपरली ग्राफमा आइडेन्टिफाई गर्न नसकिने केस, जस्तै कि एल्युमिनियमको इक्जाम्पल,
यस्तो केसमा चाहिँ हामीले अफसेट मेथडहरू युज गर्छौँ र अफसेट मेथडमा युजुअली 0.2% स्ट्रेन्थ चाहिँ के मानिन्छ भन्दाखेरि भ्यालिड मानिन्छ। यसले चाहिँ टेन्टेटिभ यिल्ड स्ट्रेस दिनै हाल्छ भनेर मानिन्छ है। अब हामीले अब पछि प्र्याक्टिकल गरेको भयो होइन, जस्तो कि स्टिल भन्दा नि माइल्ड स्टिललाई हामीले अब ग्राफ बनाएर एकचोटि 0.2% अफसेटबाट तान्दाखेरि झन्डै यिल्ड स्ट्रेस बराबरकै भ्यालु दिन्छ कि दिँदैन हेर्न मिल्थ्यो। बुझिहाल्यो है जे होस्, अफसेट मेथड भनेको यही हो। यसको मैले डिटेलमा मजाले लेखेर कपीमा दिएको छु, त्यो नोट पढ्यो भने नबुझ्ने के पनि छैन है। यहाँ पनि मैले बुझाउनु पर्ने कुरा बुझाइहालेँ। एक्जाममा आयो भने मार्क्स हेरेर लेख, सबै कुरा नलेख। कपीमा मैले एक्जाममा चाहिने जति चाहिँ लेखिदिएको छु है। एक्जाममा आयो भने तिमीहरूले होइन थोरै मार्क्समा आयो भने त्यो कन्स्ट्रक्सन पार्ट भनेर लेखेको छु मैले, यो कन्स्ट्रक्सन पार्टलाई नगर्दा हुन्छ है। थोरै मार्क्समा आयो भने किन चाहियो भन्ने कुरा लेख्नु परिहाल्यो, त्यसपछि के गर्ने भन्ने कुरा 0.2% अफसेट लिने भन्ने कुरा पनि लेख्नु पर्यो, त्यसपछि एप्लिकेसन लेख्नु पर्यो अनि ग्राफ पनि लेख्नु परिहाल्यो। ग्राफ त झन् सबसे इम्पोर्टेन्ट भइहाल्यो। कन्स्ट्रक्सन जुन दिन्छु त्यो चाहिँ नलेख्दा हुन्छ थोरै मार्क्समा आयो भने है। कहिलेकाहीँ अब अलि 4 मार्क्समा सोध्यो भने त सबै लेख्नै पर्छ, 2 मार्क्समा सोध्यो भने चाहिँ नलेख्ने हुन्छ है। यो च्याप्टर सिद्धियो, अरू केही बाँकी छैन है। एउटा 2टा 3टा 4टा सक्यो। अब हामी अर्को च्याप्टर 3टा सिद्धियो, यसको चाहिँ 4टा टपिक बाँकी थियो भन्नु खोजेँ। हिजो मैले 4टा टपिक बाँकी छ भनेको थिएँ नि त। अब हामी अर्को च्याप्टर हेर्छौँ स्ट्रेस एन्ड स्ट्रेन, प्रिन्सिपल स्ट्रेस एन्ड स्ट्रेन भन्ने है। एउटा बाँकी छ अल्टिमेट स्ट्रेन्थ। ओहो हिजै मैले भनेको थिएँ, यो बिर्सिन सक्छु। अल्टिमेट स्ट्रेन्थ र अलाउएबल स्ट्रेन्थ अथवा स्ट्रेस है, एन्ड फ्याक्टर अफ सेफ्टी। फ्याक्टर अफ सेफ्टीलाई एफओएस भनिन्छ, बुकमा एफएस मात्रै पनि लेखा होला। अब अल्टिमेट स्ट्रेस अथवा अल्टिमेट स्ट्रेन्थ भनेको के हो भन त, त्यो त थाहा छ नि होइन। ठ्याक्क ब्रेक हुनुभन्दा अगाडि जुन म्याक्सिमम भ्यालु अफ स्ट्रेस हुन्छ नि, यहाँनिर नेकिङ फर्म हुँदैछ, नेकिङ फर्म भइसकेपछि तिमीले थोरै स्ट्रेस दिए पनि त्यो अब ब्रेक नै हुन्छ भनेर बुझिन्छ होइन। अथवा यहाँबाट कुनै ठ्याक्कै यो पोइन्टबाट झ्याप ब्रेक भइदिएला, जस्तै कि ब्रिटल मटेरियलमा यो पोइन्टसम्म पुग्ला अल्टिमेट स्ट्रेन्थ। ग्राफमा भन्नु खोजेँ है मैले, ग्राफको पार्ट देखाइरह है अहिले। यो कहाँ देखाएँ के देखाएँ भएर होला। यस्तो छ भने यो पोइन्टबाटै टक्कै ब्रेक भयो भने यही अल्टिमेट स्ट्रेन्थ भयो। कहिलेकाहीँ यही पोइन्टबाट ब्रेक नभएर अलिकति तलसम्म थोरै स्ट्रेस लाउँदाखेरि पनि त्यो नेकिङ भइरहेको हुन्छ क्या। जस्तै कि यो इलङ्गेट भइरहेछ भने होइन, अझै इलङ्गेट हुनको लागि तिमीले यही भ्यालु अफ स्ट्रेस नदिए नि हुन्छ, अलिकति कम भ्यालु अफ स्ट्रेस दिए नि हुन्छ। यो केसमा थोरै स्ट्रेस र स्ट्रेनको अलिकति यहाँ एउटा लाइन आउने भयो, त्यहाँबाट चाहिँ ब्रेकेज हुने भयो। अब बाँकी केही रहेन त्यसमा। अनि म्याक्सिमम भ्याल्यु अफ स्ट्रेस सिग्मा म्याक्स बिफोर के हुने भयो अरे ब्रेकिङ। यसलाई नै के भन्यो, अल्टिमेट स्ट्रेन्थ अथवा अल्टिमेट स्ट्रेस। यो बुझ्यो है, त्यो हामीलाई थाहा छ। सो सिग्मा यु इज इक्वल टु पियु अपन एरिया, जुन चाहिँ म्याक्सिमम हामीलाई लोड लाउनु पर्ने रहेछ ब्रेकै हुनको लागि, जति लोड लाउनु पर्ने रहेछ म्याक्सिमम भ्यालु अफ लोड त्यो भयो। अनि त्यसलाई एरियाले डिभाइड गरिसकेपछि सिग्मा यु आउने भयो। इन्जिनियरिङ स्ट्रेस स्ट्रेन कर्भ हो भने जहिले हामीले ओरिजिनल एरिया नै लिएर हुन्छौँ। यो बडीको ओरिजिनल एरिया ए थियो, अब यो नेकिङ नै भइसकेपछि त एकदमै सानो होला, सानो हुँदै जाँदा है अझै तन्किएर धेरै सानो हुँदै जाँदा यो एरिया नलिएर ओरिजिनल एरिया नै लिन्छौँ है। यो याद गर्नुपर्छ। इन्जिनियरिङ स्ट्रेस स्ट्रेन र रियल स्ट्रेस स्ट्रेन डायग्राम, ट्रु स्ट्रेस स्ट्रेन डायग्राममा त्यही फरक हुन्छ। यो बुझिहाल्यो। डेफिनेसन म नोटमै दिन्छु, लेखाइराख्नुपर्छ, पर्दैन होला है। नोट दिन्छु पढ है सबैजनाले। अनि अब के हुन्छ भन्दाखेरि हाम्रो यो पियु जुन छ नि होइन, यो भनेको के रहेछ, अब्जेक्टलाई ब्रेकै गर्नु छ भने यति लोड लाउनु पर्ने रहेछ है। भनेपछि तिमीले अब डिजाइन गर्दाखेरि, अब डिजाइनतिर सोचौँ, डिजाइन गर्दाखेरि कसरी डिजाइन गर्नु पर्ला भन त। मटेरियलको म्याक्सिमम क्यापासिटीसम्मै लोड लाउने तरिकाले डिजाइन गर्यो भने त त्यो त कुन बेलामा फेल हुन्छ थाहा हुँदैन। भन्नाले तिमीले पियु बराबरकै लोड, अब मेरो जस्तै कि यो बिम छ, यो बिमले चाहिँ पियु भन्ने लोड नै लिन सक्छ भनेर डिजाइन गर्यो भने कसैले त्यति नै लोड लगाइदियो भने त के हुन्छ, त्यो त कुन बेलामा कताबाट फेल हुन्छ थाहा हुँदैन होइन। ठ्याक्कै यही लोड, यही बराबरको लोड नलिएर अलिकति बरु लोड अलिकति सेफ साइडमा बस्दिने, सेफ भ्यालु लिइदिने, जसको कारणले योभन्दा अलिकति बढी लोड आयो भने पनि यो अब्जेक्टले चाहिँ धान्छ भन्ने टाइपले हामीले डिजाइन गर्नु छ भने अलिकति थोरै भ्यालु अफ के गर्नुपर्ने रहेछ, लोडलाई कन्सिडर गरेर डिजाइन गर्नुपर्ने रहेछ ल है।
यति भइसकेपछि अब त्यो जुन त्यो थोरै भ्यालु अफ लोड छ नि त्यसलाई मैले के नाम दिन्छु अलाउएबल लोड अथवा वर्किङ लोड भन्ने रहेछु बुझिन्छ म्याक्सिमम अल्टिमेट लोड लिन सक्ने अल्टिमेट स्ट्रेस जेनेरेट गर्न सक्ने एउटा लोड भयो PU यही बराबरको हामीले लोड स्ट्रक्चरमा लाउन दिनु हुँदैन किनभने यसले त फेलियर गराउने लोड हो यो त हामीलाई त फेल हुनु छैन नि त स्ट्रक्चर सेफ हुनु छ लोड लगाइसकेपछि पनि सेफ बनाउनु छ स्ट्रक्चर त्यही भएर हामीले सर्टन भ्यालु अफ लोडसम्म चाहिँ लाउन दिन्छौँ हामी स्ट्रक्चरलाई भनेर जुन लोड लिन्छौँ त्यो लोडलाई चाहिँ अलाउएबल लोड हुने भयो है अब मलाई भन अलाउएबल लोड स्ट्रक्चरमा लाउँदाखेरि त्यसको के फुल क्यापेसिटी युटिलाइज होला कि नहोला नहुने भयो अभियसली किन भन्दाखेरि यो बडीले त फुल क्यापेसिटी यसले लिन सक्ने स्ट्रेस भनेको त अल्टिमेट स्ट्रेस हो तर हामीले चाहिँ सर्टन भ्यालु जुन चाहिँ थोरै अमाउन्ट अफ लोडिङ थोरै अमाउन्ट अफ भ्यालु जुन छ है अलिकति यसको फुल क्यापेसिटी युटिलाइज नगरेर त्योभन्दा अलिकति कम क्यापेसिटी मात्रै युटिलाइज होस् भन्ने तरिकाले हामीले डिजाइन गर्छौँ है डिजाइन गर्दाखेरि फुल क्यापेसिटी युटिलाइज हुँदैन भन्न खोजेको हो सिम्पली यो भयो मैले यो कपीमा लेखिदिएको छु र वर्किङ स्ट्रेस अथवा अलाउएबल स्ट्रेस भनेको नि त्यही भयो के हो रे फुल स्ट्रेस नदिएर सर्टेन अमाउन्टले स्ट्रेस रिड्युस गरिएको हुन्छ त्यो स्ट्रेसको भ्यालु नै के भयो अलाउएबल स्ट्रेस भयो अब अर्को टर्मिनोलोजी छ फ्याक्टर अफ सेफ्टी फ्याक्टर अफ सेफ्टी भनेको के हो भनेको फ्याक्टर अफ सेफ्टी इज द रेसियो अफ अल्टिमेट स्ट्रेस अपन अलाउएबल स्ट्रेस भन्नाले अल्टिमेट स्ट्रेसलाई यसरी बुझ्दा भयो अल्टिमेट स्ट्रेसलाई कतिचोटि घटाउने जसको कारणले चाहिँ अलाउएबल बनाउन मिलोस् यो भएको भएन भन्नाले अल्टिमेट स्ट्रेसलाई चाहिँ कतिचोटि चाहिँ मतलब त्यसको भ्यालुलाई चाहिँ कम गराइदिने कति फ्याक्टरले कम गराइदिने जसको कारणले चाहिँ अब त्यो स्ट्रक्चरलाई चाहिँ अझै हामीले आनन्दले सेफली डिजाइन गर्न मिलोस् त्यसलाई नै के भनियो अलाउएबल स्ट्रेस त्यो सेफली डिजाइन गर्न मिलेको स्ट्रेस भ्यालुलाई अलाउएबल स्ट्रेस भनियो र जुन फ्याक्टर लियौँ हामीले जस्तै कि 1.5 लिएलाम केहीमा 3 लिएलाम केहीमा 2.5 लिएलाम यो सबै केमा डिपेन्ड गर्छ मटेरियलमा डिपेन्ड गर्छ है मटेरियल टाइपमा डिपेन्ड गर्छ उसको डक्टिलिटीमा डिपेन्ड गर्ने भयो अल्टिमेट स्ट्रेस कसैको डक्टिलिटी एकदम थोरै होला त्यो बेलामा फ्याक्टर अफ सेफ्टी एकदम हाई लिनु पर्ला डक्टिलिटी धेरै हुनेमा फ्याक्टर अफ सेफ्टी कम लिँदा भयो कम लिएपछि हाम्रो अलाउएबल स्ट्रेस पनि धेरै जान सक्यो नि त अलाउएबल स्ट्रेस धेरै हुने भयो फ्याक्टर अफ सेफ्टी कम लिँदाखेरि अब फ्याक्टर अफ सेफ्टी धेरै लिन साथै के हुने भयो अलाउएबल स्ट्रेस त्यहाँ अलाउ गर्न सक्ने स्ट्रेस पनि थोरै हुने भयो त्यसरी हो भ्यालु फरक हुने भयो है अब फ्याक्टर अफ सेफ्टी कसरी लिइन्छ भन्ने कुरा चाहिँ कसरी लिएला भन त फ्याक्टर अफ सेफ्टी लिँदा के विचार गर्नु पर्यो भन्दाखेरि एउटा हाम्रो जुन यो एलिमेन्ट हुन्छ नि एलिमेन्टको डाइमेन्सन चाहिँ के आओस् रे फिजिबल आओस् धेरै भद्दा स्ट्रक्चर नआओस् अनि अर्को भनेको चाहिँ सेफ्टी पनि इन्स्योर होस् यहाँ मैले के भने अलाउएबल स्ट्रेस हेर है यहाँ बुझ है अब बुझ्नुपर्ने कुरा छ अल्टिमेट स्ट्रेस सिग्मा यु भने अपन फ्याक्टर अफ सेफ्टी के भनेर फ्याक्टर अफ सेफ्टी हाई छ भने के हुन्छ अलाउएबल स्ट्रेस सिग्मा ए भने मैले यसलाई सिग्मा पर्मिसिबल भने अझ पिआर सिग्मा पिआर भने यसलाई मैले सिग्मा पर्मिसिबल के हुने भयो थोरै हुने भयो नि हैन सिग्मा पर्मिसिबल थोरै हुने भयो अब फ्याक्टर अफ सेफ्टी लो छ भने के हुने भयो सिग्मा पर्मिसिबल हाई हुने भयो यसले अब जियोमेट्रीमा कसरी चेन्ज ल्याउँछ त हेरौँ है सिग्मा पर्मिसिबल थोरै भयो भने हाम्रो अब सपोज कुनै बीम डिजाइन गर्दैछौँ फ्याक्टर अफ सेफ्टी एकदमै हाई राख्यौँ रे हामीले यो बीमलाई म त एकदमै सेफ बनाउन खोज्छु मलाई त एकदम रिस्कै लिनु छैन भनेर मैले डिजाइन गरेँ रे तर त्यो बीममा आउने लोड त सर्टेन भ्यालु हुन्छ नि जस्तै कि लोड पी होला अहिले अब तिमीले फ्याक्टर अफ सेफ्टी एकदमै हाई लियो भने त्यहाँ सिग्मा पर्मिसिबल एकदम लो आउने भयो भनेपछि एरिया के हुनु पर्यो एरिया एकदम हाई हुनु परेन यो पी भ्यालु मिल्नको लागि सिग्मा पर्मिसिबल अलाउ हुने लोड एकदमै थोरै भइसकेपछि ए एकदमै के हुनु पर्यो हाई हुनु पर्यो अब यही पी भ्यालुको लागि तिमीले फ्याक्टर अफ सेफ्टी एकदमै लो राख्यो भने सिग्मा पर्मिसिबल के आउने भयो एकदमै हाई आउने भयो भनिसकेपछि अब तिमीलाई जुन एरिया चाहिन्छ त्यो एकदमै सानो राख्दा पनि भयो नि
त्यसरी के हुने रहेछ भन्दाखेरि एरिया चाहिँ चेन्ज आउने रहेछ है। अब हामीले फ्याक्टर अफ सेफ्टी राख्दाखेरि एकदम सिग्मा पर्मिसेबल एकदम हाई पनि हुनु भएन, एकदम लो पनि हुनु भएन, ठिक्क हुनु पर्यो। एरिया पनि एकदमै फिजिबल हुनु पर्यो। 500 by 500 को बीम लिएर युजुअली कस्तो 250 by 500 को बीम लिएर होला, अथवा 500 by 500 को बीम लिएर होला। अब 1 मिटर by 1 मिटर को बीम डिजाइन गरेर बस्नु कसैले, क्रस सेक्सन अफ बीम विच इज 1 मिटर एन्ड 1 मिटर, यो त एकदमै नट फिजिबल भयो नि। हाम्रो टोटल हाइट क्लियरेन्स जस्तै कि तिम्रो रुमको टोटल हाइट युजुअली 3 मिटर लिन्छ फ्लोर टु फ्लोर हाइट भने, यसमा बीम नै यहाँबाट 1 मिटर, यो पनि यहाँ 1 मिटर छ भने क्लियरेन्स जम्मा 2 मिटर भयो। यस्तो अनफिजिबल सेगमेन्टहरू डिजाइन नगर्नु परोस् भन्नलाई हामीले फ्याक्टर अफ सेफ्टी चाहिँ एकदम विचार पुऱ्याएर लिनुपर्ने हुन्छ। मटेरियल अनुसार फरक फरक हुने रहेछ, बुझ्यो है सबैजनाले? कसैलाई के छ भने सोध। अब मैले कपीमा अरू कुरा पनि लेखेको रहेछु है। त्यही जति स्ट्रेस साइकल, जति साइकल बढी भयो भन्नाले, जति स्ट्रेस साइकल बढी हुन्छ नि भन्नाले स्ट्रेस बढ्ने घट्ने बढ्ने घट्ने भइरहेछ भने अल्टिमेट स्ट्रेसको भ्यालु पनि घट्छ है। त्यसले लिन सक्ने अल्टिमेट स्ट्रेस पनि घट्दै जान्छ, किनभने माइक्रो क्र्याक्सहरू अपियर हुन्छ अथवा अरू कुनै रिजन हेर त यहाँनिर। जस्तै कि यही साइकलमा पनि हेर्ने हो भने यसलाई मैले अस्ति नै एकचोटि बनाएर देखाएको थिएँ नि। अब यो पोइन्ट अलरेडी यो यिल्ड स्ट्रेस भन्दा बियोन्ड पुगिसकेपछि यसलाई यसरी तल ल्याइदियो, फेरि स्ट्रेस बढाऊ, यसले यही साइकल फलो गर्छ। अनि फेरि अब यहाँनिर आऊ, अल्टिमेट स्ट्रेस त यही भ्यालु हुन छ। तर यो मटेरियल यत्रो धेरै साइकलहरू रन गरिसकेपछि अब यसलाई के हुन्छ, यसमा क्र्याक्सहरू, माइक्रो क्र्याक्सहरू अपियर गर्छ, जसको कारणले यो अल्टिमेट स्ट्रेस जति लिन सक्थ्यो पहिला त्योभन्दा कम भ्यालु हुन्छ प्र्याक्टिकलमा है। त्यही भएर त्यस्तो केसमा पनि के हुने भयो, डिजाइनलाई एकदमै विचार गरेर डिजाइन गर्नु पर्यो है स्ट्रक्चरलाई। अनि अब ब्रिटल मटेरियलको लागि के हुने भयो, ब्रिटल मटेरियलको लागि फ्याक्टर अफ सेफ्टी कस्तो लिनु पर्ला? ब्रिटल मटेरियलको लागि फ्याक्टर अफ सेफ्टी हाई लिनु पर्ला कि लो लिनु पर्ला भन त? रिलेटिभली डक्टाइल मटेरियललाई भन्दा रिलेटिभली हाई लिनु पर्ला कि लो लिनु पर्ला? वाट भन त मलाई कसैले, खै बोल न, कसैले बुझेकै छैन कि के हो? ब्रिटल मटेरियलमा फ्याक्टर अफ सेफ्टी एकदम बढी लिनु पर्ला कि थोरै लिनु पर्ला? फ्याक्टर अफ सेफ्टी भनेको जति बढी लियो त्यति सेफ हुने टाइपको है एक हिसाबले हेर्नुपर्दा, तर अनइकोनोमिकल पनि भइदिन्छ सँगसँगै। ब्रिटल मटेरियलमा हामीले फ्याक्टर अफ सेफ्टी कस्तो लिनु पर्ला भन न हजुर? कम लिनुपर्ने होला। किन? ब्रिटल भनेको चाँडो भयो, चाँडो फ्याक्टै जानु होला। फ्याक्टै जाने स्ट्रक्चर भएको हुनाले फ्याक्टर अफ सेफ्टी बढी लिनुपर्छ कि, त्यही भएर त्यो त सिधै फेल भइदिन्छ। अल्टिमेट स्ट्रेस यहाँनिर छ भने होइन, तिमीले फ्याक्टर अफ सेफ्टी जति बढी लियो त्यति तिम्रो अलावेबल स्ट्रेस यहाँ पुग्यो। जस्तै कि तिमीले फ्याक्टर अफ सेफ्टी कम लियो भने यहाँनिर तिम्रो यति हुने भयो तिम्रो अलावेबल स्ट्रेस। फ्याक्टर अफ सेफ्टी अझै भन्नाले फ्याक्टर अफ सेफ्टी बढी लियो भने यहाँ आउने भयो, त्योभन्दा अझै बढी लियो भने अलावेबल स्ट्रेस यति हुने भयो, त्योभन्दा अझै बढी लियो भने अलावेबल स्ट्रेस जम्मा अलाउ गर्ने स्ट्रेस नै यति मात्रै हुने भयो कि यति भ्यालु। फ्याक्टर अफ सेफ्टी अलिकति कम लिँदाखेरि यो, फ्याक्टर अफ सेफ्टी अझै कम लिँदाखेरि अलावेबल स्ट्रेस यो, फ्याक्टर अफ सेफ्टी एकदमै धेरै कम लिँदाखेरि अलावेबल स्ट्रेस यस्तो हुने भयो होइन। फ्याक्टर अफ सेफ्टी यो भ्यालु यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो है। भनेपछि FOS1 इज मच लेस देन FOS4 हो नि त। अल्टिमेट स्ट्रेसलाई डिभाइड गर्ने यो भ्यालु जति कम डिभाइड गर्ने टर्म कम हुन साथै आउने हाम्रो जुन फ्याक्टर छ त्यो बढी हुन्छ नि त होइन। अलावेबल स्ट्रेस भयो यो है। भनेपछि फ्याक्टर अफ सेफ्टी हाई लिनुपर्छ क्या, किन भन्दाखेरि अल्टिमेट स्ट्रेसको नजिक पुगिसकेपछि यो ब्रिटल मटेरियल पनि कतिवटा साइकल गइसकेको छ थाहा हुँदैन। अनि तिमीले फ्याक्टर अफ सेफ्टी पनि एकदमै कम लिएको छ भने अब अल्टिमेट स्ट्रेस अझै घटेर अलिकति कम भइदिएर रहेछ, फ्याक्टर अफ सेफ्टी यहाँ लिएको रहेछ भने तिम्रो त अलावेबल स्ट्रेस हुँदाखेरि पनि यो ड्याममा फुटेर गइदिन्छ के, थाहा नै हुँदैन कुन बेलामा फुट्छ भनेर। त्यही भएर ब्रिटल मटेरियलको लागि सकेसम्म फ्याक्टर अफ सेफ्टी चाहिँ अलिकति बढी लिइन्छ है, बुझ्यो नि? अलि बढी ल नाइस। यति हो यो च्याप्टरमा चाहिने कुराहरू।
यो च्याप्टरको 16 मार्क्स त हो नि है, लास्टमा जम्मा 8 मार्क्समा आइदिँदा अरे क्या ठुलो धोका हुन्छ नि। अब च्याप्टर 4 स्टार्ट गरौँ है, थोरै भए नि स्टार्ट गरौँ, टाइम छ रहेछ अलिअलि है। च्याप्टर 4 आज नगरौँ होला होइन, च्याप्टर 4 मा अस्ति नै मैले तिमीहरूलाई गराएको थिएँ नि के अरे स्ट्रेस इन इन्क्लाइन प्लेन, यस्तो खाले बडी ल्याएको थिएँ अनि यहाँनिर सिग्मा लगाएको थिएँ अनि यस्तो खाले कुनै एउटा इन्क्लाइन प्लेन ल्याएको थिएँ नि अनि यहाँनिर आउने यो र अनि यो स्ट्रेस भ्यालु निकालेको थिएँ नि, याद छ? टाउ sin 2 थीटा आएको थियो नि हाम्रो फर्मुला, यो चाहिँ योसँगको स्लोप हो भने यही गर्नला हो क्या अहिले। तर मैले अहिले चाहिँ बुकमा अनि गाइडहरूमा सबैमा भर्टिकलसँगको एङ्गल ल्याएर रहेछ, त्यही भएर म फेरि गराउँछु। एक्जाममा आयो भने तिमीहरूले अगाडि गराएको गर्दा नि भयो, यो अहिले गराएको गर्दा नि हुन्छ, सकेसम्म अहिले गराएको गर, भर्टिकल गर, किनभने मैले सबै भर्टिकलबाटै लिएर जान्छु क्या। बुकमा दुईटै तरिकाले गरेको छ है, जिबिएम सरको बुकमा सबसे फर्स्टमा भर्टिकललाई लिएको छ थीटा एङ्गल होइन, त्यसपछि पछाडि हेर फर अब जब हरिजन्टलसँग थीटा एङ्गल बनाउँछ कस्तो कस्तो भ्यालु हुन्छ भनेर पनि गरेको छ है। यही गर्नला हो क्या, पहिलाकै कुरा पढाउनुला हो, पढाउँछु नि है, पढाउन ल भयो कि आज यति नै गर, कस्तो धेरै बढा जस्तो लाग्छ फेरि सबैजनालाई धेरै भएको पढाउन नि के छ र बिस्तारै अहिले धेरै पढेपछि के हो के जस्तो लाग्छ नि। यति थोरै पढेर चारवटा टपिक पढिरहेछ, त्यही पनि के भन्दा यस्तो सानो सानो टपिक, चारवटा टपिक चारवटा सानो सानो डेफिनेसन भएको टपिक हो नि त यो, त्यो एउटा चाहिँ हेर्न पाए हुन्थ्यो। हामीलाई त्यो डेफिनेसन पढाएर सकिन्छ फ्लुइडमा क्लास अहिले। फ्लुइड त फ्लुइड भइहाल्यो नि, फ्लुइड र स्ट्रेङ्थ अफ मटेरियल एकदम राम्रोसँग पढायो यार, म्याक्सिमम फेल हुने भनेको फ्लुइड। सोइल मेकानिक्स छ कि छैन? त्यस भएर ल मैले आज पढाउँदिनँ।